नमस्कार, कल 24 मा स्वागत छ। म बिरेन जैरो। सरकारी काम कहिले जाला घाम भन्ने उक्ति त्यसै चलेको थिएन र होइन पनि। सरकारी काममा कतिसम्म ढिलासुस्ती हुन्छ भन्ने उदाहरण हरेक सरकारी कार्यालयले पेश गर्दै आएका छन्। तर अब यो रोग ठेकेदार कम्पनीहरूमा पनि सरेको छ। नेपालमा हरेक विकास निर्माणको काम यति साह्रो अलपत्र पारिएको छ कि जनताको विश्वास अड्ने अब कुनै क्षेत्र रहेन भन्दा फरक नपर्ला। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको रूपन्देहीको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बुटवल नारायणगढ सडक खण्डको निर्माणलाई हेरे पुग्ने भएको छ। ठेकेदार कम्पनीहरू कतिसम्म ठग्छन् भन्ने उदाहरण यो सडकले पेश गरेको छ। 2075बाट निर्माण सुरु भएको यो सडक 2079मा सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख थियो। तर चिनिया निर्माण कम्पनीले पनि नेपाली कम्पनीको शैलीको सिको गर्दा यो सडक निर्माण सुरु भएको 3 वर्षमा 5% मात्रै काम सम्पन्न भएको छ। अहिले ठेकेदार कम्पनीको दायित्व पनि चिनियाबाट कोरियाली कम्पनीमा सरेको छ। नेपाली निर्माण कम्पनीले कामदार उपलब्ध गराउँदै आएको यो सडक निर्माणमा खटिएका मजदुरहरूले ज्याला सुविधा पनि नपाएपछि उनीहरू आन्दोलनमा उत्रिन बाध्य बनाइएका छन्। एकातिर सडक समयमा सम्पन्न नहुँदा दुर्घटनाको जोखिम बढेको छ भने कुनै पनि निकायले यो सडकको अवस्थाको बारेमा अनुगमन समेत नगरेको पाइएको छ। के प्रधानमन्त्रीको काम शिलान्यास मात्रै गर्ने हो र आफूले शिलान्यास गरेको सडकको बारेमा चासो पनि देखाउने दायित्व पनि प्रधानमन्त्रीको पदीय जिम्मेवारीसँग जोडिएको छैन र? राष्ट्रिय गौरवको आयोजनासँग जोडिएको यो सडकको यस्तो हकीकत बनाउँदा पनि सरकार चुप लागेर बस्दा रूपन्देहीवासी अचम्मित बनेका छन्। कल 24 को आजको श्रृङ्खलामा रूपन्देहीमा मच्चित हुँदै आएको यो सडकको नाटक प्रस्तुत गर्दैछौँ। उता बैतडीको पाटन पञ्चेश्वर सडक खण्डमा काम गर्ने लेन्थ वर्करहरूको तलब 14 महिनादेखि गायब भएको छ। कोरोनाको महामारीको प्रवाह नगरी भोको पेटका लागि खटिएका दर्जनौं मजदुरहरूको तलब कता हरायो खोज्नै पर्ने भएको छ। उक्त सडकको निर्माणको दायित्व सङ्घीय सरकारबाट प्रदेश सरकारमा सरेपछि रातो दिन खटिएका मजदुरहरू मारमा परेका छन्। दैनिक ज्यालादारीमा काम गर्दै आएका उनीहरू अहिले तलब सुविधा र ज्यालाको माग गर्दै विभिन्न सरकारी निकायहरू धाउन विवश छन्। तर यसरी धाउँदा पनि उनीहरूले फोस्रो आश्वासन भन्दा पर केही पाउन सकेका छैनन्। अझ प्रदेश सरकारको एक जिम्मेवारी व्यक्तिले उनीहरूले काम गरेको भन्ने कुनै तथ्याङ्क नै नरहेको भन्ने किसिमको गैर जिम्मेवारपूर्ण जवाफ दिएपछि मजदुरहरू आफूहरूको पेटमा लात हानिएको दुखेसो गर्न थालेका छन्। कतैबाट सुनवाई नभएपछि कल 24 सम्म आइपुगेका मजदुरहरूले आफूहरूलाई न्याय दिलाउन आग्रह गरेका छन्। के सङ्घीय सरकारबाट दायित्व प्रदेश सरकारमा सर्दा मजदुरहरूको श्रम पनि हराउँछ र? के मजदुरहरूको श्रमको तथ्याङ्क कसैले सुरक्षित राख्नुपर्ने होइन र? गरिबहरूलाई रोजगारी दिन्छु भन्ने नारा लगाउने सरकारले काम लगाएको मजदुरको श्रमको सम्मान गर्नु पर्दैन? बैतडीमा सडकमा खटिएका मजदुरको यो पीडादायी रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। हरेक दिन यही समयमा हामी न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुँदै आएका छौँ प्रत्यक्ष रूपमा र सँगसँगै हामीले विशेष गरी तपाईँको जिज्ञासा गुनासो र समस्यालाई विशेष प्राथमिकता यस कार्यक्रम मार्फत दिँदै आएका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासा, कुनै जानकारी आफ्ना गाउँ ठाउँमा भएका विसङ्गतिबारे गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो हटलाइन यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 166011 2424, एन्सल नम्बर 98072424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। जहाँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ तपाईँले आफ्ना गाउँ ठाउँमा भएका व्यथिति विसङ्गति र कुनै समस्या भोग्नु परिरहेको छ भने त्यसबारे पनि हामीलाई जानकारी गराउनुहोस्। तपाईँको समस्या उजागर गर्ने कोसिस हामी गर्नेछौँ र सँगसँगै हाम्रो कार्यक्रमको उद्देश्य पनि रहेको छ र सम्बन्धित निकायलाई जवाफदेही बनाउनुका साथसाथै नागरिकहरूलाई पनि जागरुक गराउने कोसिस निरन्तर रूपमा हामी गरिरहेका छौँ र आज पनि विविध विषयहरू रहेका छन्। तपाईँहरूले उजागर गर्नुभएका विषयहरू, आम दर्शक महानुभावहरूले जानकारी गराउनुभएका विषयवस्तु सहित को रिपोर्ट सहित आजको कार्यक्रममा पनि उपस्थित छौँ र विशेष गरी सडक निर्माणमा हुने लापरवाहीका प्रसङ्गहरूलाई हामीले विशेष प्राथमिकता दिँदै आएका छौँ। किनभने सडक
भनेको विकासको मुख्य पूर्वाधार हो र यसमा लापरवाही यतिसम्म हुने गरेको छ कि अब सडक निर्माण सही तरिकाले भयो, सहजै रूपमा सम्पन्न भयो, छिटो छरितो रूपमा त्यसको उपभोग मानिसहरूले गर्न पाए भन्ने उदाहरण कहीँ कतै पनि भेटिन छाडेको छ। त्यसकारण पनि हामी सडकको अविगतका बारेमा देशका विभिन्न ठाउँबाट आइरहेका जानकारी र प्राप्त भइरहेका रिपोर्टहरूका आधारमा हामी यहाँहरू समक्ष त्यस किसिमको जानकारी गराउने कोसिस गरिरहेका छौँ। र यति बेला भने कार्यक्रमको सुरुवातमा आज हामीसँग कोही दर्शक जोडिनु भएको छ, प्रत्यक्ष रूपमा उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार, म यहाँ लाचिमटारबाट मुकुन्द भण्डारी बोल्दैछु सर। हजुर, यहाँको शुभ नाम के भन्नुभयो? एकपटक फेरि बताउनु होला। मुकुन्द भण्डारी। सुन्दर भण्डारी? मुकुन्द सर, यहाँ मुकुन्द भण्डारी। मुकुन्द भण्डारी, यस सर। मुकुन्दजी, के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो? सर मैले चाहिँ यो साउदी जानको लागि मैले टिकट काटेको थिएँ। एयर अरेबियाबाट 45,000 तिरेर मैले टिकट काटेको थिएँ। अनि मेरो टिकट 1 तारिकको फ्लाइट थियो। त्यो फ्लाइट त्यतिकै उनीहरूले क्यान्सल गरिदियो। यताउता कोरोनाले गर्दा के गर्दा भनेर बन्द रोइन्छ, उसले त्यतिकै क्यान्सल गरिदियो। त्यसपछि हिजो 11 तारिकको मेरो फ्लाइट थियो सर। अनि हिजोको फ्लाइटको मेरो त्यो कोरोना टेस्ट गर्दाखेरि कोरोना पोजिटिभ देखाइदियो। अनि त्यो पनि क्यान्सल भयो सर। त्यो भएपछि मैले टिकट क्यान्सल गर्नुपर्ने भयो। टिकट क्यान्सल गरिसकेपछि अनि उसले चाहिँ अनि कति 40% मैले 45,000 काटेको टिकट 20,000 काटेर 25,000 यता आउँछ उहाँले भन्नुभयो। अनि उहाँले भन्नुभएपछि हिजो म अफिसमा गएँ। अफिसमा गएपछि अनि मैले कि त मेरो त्यति पैसा काटेर रसिद छ 25,000 बाइक छ, 25,000 चाहिँ कि मलाई यो एयरलाइन्समा म जान्दिनँ कि जाँदिनँ, क्यान्सल भइसकेपछि म जाँदिनँ, मलाई अर्को एयरलाइन्समा हिमालयन एयरलाइन्समा रिफन्ड गरिदियो टिकट भनेको। अनि उहाँले चाहिँ भन्नुभयो पैसा फिर्ता आउँदैन, यो अरू एयरलाइन्समा रिफन्ड पनि हुँदैन, पैसा नि पाउनुहुन्न तपाईँले, तपाईँ जानुहुन्छ भने यही एयरलाइन्समा जानुहोस्, छैन भनेदेखि तपाईँको पैसा त्यतिकै जान्छ उहाँले भन्नुभयो। पछि अनि मलाई मन छैन, तपाईँको एयरलाइन्समा क्यान्सल भइसकेपछि म जाँदिनँ, मलाई एयरलाइन्समा रिफन्ड गरिदिनु। तपाईँ कुन एयरलाइन्स मार्फत जान खोजिरहनु भएको थियो? म एयर अरेबियाबाट। हजुर। अनि उहाँले चाहिँ अनि भन्नुभयो अहिले चाहिँ मैले 45,000 काटेको रहेछ टिकट, अहिले 97,000 भन्नुभएको थियो उहाँले टिकटको। अनि बरु म 97,000 25,000 मेरो 20,000 उनीहरूले गरिसक्नु 20,000 मैले पाउँदिनँ, 35,000 25,000 पाउँछु, त्यो पनि मलाई दिनुहोस् कि अर्कोमा रिफन्ड गर्नुहोस् भन्दाखेरि हुँदैन, यसमै काटेर पैसा 55-75,000 पैसा थपेर यसमै 57,000 बनाएर जानुहुन्छ भने जानुहोस्, छैन भने अरूमा रिफन्ड पनि हुँदैन, पैसा नि पाउनुहुन्न। तपाईँलाई अहिलेसम्म पैसा फिर्ता दिएको छैन? छैन सर, छैन। मैले चाहिँ पैसा फिर्ता नगर्नेदेखि हिमालयन एयरलाइन्समा जान्छु, म उता मेरो उता रिफर गर्दै मेरो टिकट उता पैसा उता त्यही भन्दा पनि हुँदैन, यसमै जान्छ भने कहाँ भने पैसा पाउँदैन अहिले उहाँले भन्नु। ठिक छ सुन्दरजी, तपाईँ हाम्रो टिमका साथीहरूले तपाईँ मार्फत विस्तृत यसबारे जानकारी लिनुहुनेछ र सम्बन्धित निकायलाई हामी यसबारे प्रश्न गर्नेछौँ। हाम्रो टिमका साथीहरूलाई आफ्नो विस्तृत जानकारी टिपाइदिनु होला र यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रमको सुरुवातमा हामी आम दर्शक महानुभावहरूका जिज्ञासा समस्याहरू सुन्ने प्रयत्न गरिरहेका छौँ र सुन्दर भण्डारीजी हामीसँग जोडिनु भएको थियो। उहाँको समस्याका बारेमा हाम्रो टिमका साथीहरूले उहाँको विस्तृत विवरण लिएर गुनासो सुन्नुहुनेछ र त्यस पछाडि हामी उहाँको समस्या समाधानका लागि सम्बन्धित निकायसँग कोसिस गर्नेछौँ। र यति बेला हामीसँग भाइबर मार्फत कोही जोडिनु भएको छ। दर्शक नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार सर, म अजरबैजानबाट हरिप्रसाद घिमिरे। हरिजी, अजरबैजानबाट? हेलो हजुर। के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो हामीलाई? मलाई कस्तो भएन सर, यहाँ हामीले चाहिँ हजुर बिजनेसको सिलसिलामा चाहिँ यहाँ अजरबैजानमा बिजनेस गर्न मिल्छ भन्ने हिसाबले चाहिँ एकजना सरले कुरा गर्नुभएको थियो र त्यो हिसाबले उहाँले हामीलाई यहाँ ल्याउनु भयो। हजुर। तर यहाँ ल्याइसकेपछि हामीलाई थाहा भयो कि यहाँ चाहिँ अब त्यस्तो बिजनेस केही नचल्ने रहेछ, त्यस्तो बिजनेस चल्ने जस्तो ठाउँ पनि रहेनछ। अनि त्यसपछि मात्र तपाईँको त्यहाँबाट यहाँ आएर चाहिँ एउटा बिजनेस कार्ड बनाउनुको लागि मात्रै भनेर चाहिँ उहाँले हामीसँग कोहीसँग 16 लाख कोहीसँग 14 लाख गरेर यसरी चाहिँ लिनुभएको थियो। अनि त्यसपछि हामीले थाहा पायौँ कि यहाँ त्यत्रो पैसा त लाग्दो रहेछ। हजुर, के को बिजनेसका लागि भनेर हरिजी
के को बिजनेसका लागि भनेर तपाईहरुलाई त्यहाँ लगियो, कहिले लगिएको हो, को मार्फत जानुभएको हो, वैधानिक रूपमा जानुभएको हो कि अथवा अवैधानिक रूपमा त्यहाँ पुग्नु भएको हो कि कहिलेदेखि त्यहाँ हुनुहुन्छ? 2019 अब 1.5 वर्ष अगाडि 1.5 वर्ष अगाडि आएको। के को बिजनेसका लागि के बिजनेस भनेर तपाईहरुले लगिएको थियो? हामी त्यो त अब उहाँले के भन्नु भने उहाँ अजरबैजानमा चाहिँ बिजनेस भिसामा उहाँ गइसकेपछि त्यहाँ गएर टिआरसी बनाएर चाहिँ अनि त्यसपछि आफूले चाहिँ कुनै पनि बिजनेस आफूले चाहिँ आफ्नो हिसाबले गर्न मिल्छ भन्ने कुरो गर्नुभएको थियो। हजुर, तपाईहरु त्यहाँ लाने मान्छेको नाम चाहिँ के हो? बनाइसकेपछि कुनै बिजनेस गर्न मिल्छ अथवा यहाँबाट चाहिँ अरू देशहरू पनि जानको लागि युरोप कन्ट्री अथवा क्यानाडा कहीँ पनि जानु पर्यो भने सजिलो हुन्छ भन्ने त्यस्तो प्रलोभन देखाएर चाहिँ हामी आयो। तर यहाँ आइसकेपछि न त्यो उहाँले भने जस्तो चाहिँ कुनै बिजनेस चल्ने जस्तो ठाउँ रहेछ, न चाहिँ यहाँ टिआरसी बनाउनलाई हामीसँग जुन 16 लाख लिएको थियो, यहाँ त तपाईँको टिआरसी बनाउन त नर्मल्ली 1.5-2 लाखमा चाहिँ उहाँ नेपालबाट आएर पनि यहाँ चाहिँ सजिलै टिआरसी बनाएर कुनै पनि बिजनेस गरौँ भने त्यसको लागि छुट्टै किन्थ्यो भने उहाँले त हामीसँग 16 लाख लिनुभएको छ। अनि हजुर हरिजी तपाईलाई त्यहाँ लग्ने व्यक्तिको नाम चाहिँ के हो? कतिजना हुनुहुन्छ तपाईहरुलाई यसरी लगिएको? कतिजना हुनुहुन्छ? म चाहिँ यहाँ कासेप ट्राभल काठमाडौँमा थियो हाम्रो उहाँको अफिस चाहिँ कासेप ट्राभल। नाम के हो उहाँको? नाम बताउनुस् न, तपाईलाई लग्ने व्यक्तिको नाम। उहाँको कृष्ण प्रसाद सिग्देल भन्ने हुनुहुन्छ। कृष्ण प्रसाद सिग्देल। कतिजनालाई लग्नु भयो तपाईहरु? उहाँलाई चाहिँ हामीले के भन्नु, हामी 7 जना छौँ। 7 जनालाई लिएर आउनु भएको थियो। अनि त्यति मात्रै होइन कि त्यति मात्रै यहाँ ल्याउने मात्रै कुरो भएन कि सर, हामीलाई यहाँ ल्याइसकेपछि पनि उहाँ चाहिँ युरोपमा घुमेर आएको, म चाहिँ हरेक देशको बारेमा थाहा छ भनेर त्यो हिसाबले कुरा गर्नुभएको थियो। यहाँ आइसकेपछि त उहाँले हामीलाई कसरी हुन्छ कस्तो त। ठिक छ, हामीले तपाईको समस्या बुझ्यौँ हरिप्रसादजी। तपाईँ आफ्नो थप विस्तृत विवरण हाम्रा टिमका साथीहरूलाई पठाउनु होला, उहाँहरूले बुझ्नुहुनेछ र त्यस पछाडि हामी तपाईँको मद्दतका लागि, तपाईँको सहयोगका लागि हामी आफ्नो भूमिका निर्वाह गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक यति बेला अजरबैजानबाट हरिप्रसाद घिमिरेजी आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। उहाँको समस्याका बारेमा हामी थप बुझ्नेछौँ र उहाँलाई पनि मद्दतका लागि हामी कोसिस गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। देश विकासको पहरेदार मानिने निर्माण कम्पनी नै विकास निर्माणमा बाधक बनेपछि कसको के लाग्छ र? देशका प्रधानमन्त्री भन्दा ठुला निर्माण व्यवसायी भएपछि प्रधानमन्त्रीले भनेको कहिले टिर्छन् र कहाँ टिर्छन् र? यही देखिन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका कैयौँ राष्ट्रिय आयोजना शिलान्यास ठेकेदार कम्पनीले अलपत्र छाडिदिएका छन्। तर आफैले शिलान्यास गरेका कैयौँ आयोजना ठेकेदार कम्पनीले अलपत्र परे पनि प्रधानमन्त्री ओलीको चासो गएको देखिँदैन। यसैको एक उदाहरण हो रूपन्देहीको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बोटवल नारायणगढ सडक खण्ड, जुन सडक खण्ड 2075बाट सुरु भई 2079मा सम्पन्न हुने गरी प्रधानमन्त्री ओलीले शिलान्यास गर्नुभएको थियो। तर प्रधानमन्त्रीले नै शिलान्यास गरेको 3 वर्ष पुग्न लाग्दा पनि सडक निर्माणको काम भने 5% मात्रै सकिएको छ। ठेकेदारको लापरवाहीको यो हद सम्बन्धी स्थानीयको गुनासोपछि रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्ब्रेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। देश निर्माणको जिम्मेवारी बोकेका ठेकेदार कम्पनीले नै यो देशलाई बर्बाद पारिरहेका छन् भन्दा फरक नपर्ला। किनकि 2 वर्षमा आयोजना सम्पन्न गर्छु भन्दै आयोजनामा सम्झौता गर्ने ठेकेदार कम्पनीले 2 वर्षमा सम्पन्न हुनुपर्ने आयोजना 10 वर्ष लगाएपछि यदि त आम नागरिकले ढुक्कले भन्न पाए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नै शिलान्यास गरेको कैयौं राष्ट्रिय आयोजनाहरू अलपत्र परेका छन्। आयोजनामा काम गर्ने सयौं मजदुरहरूले आफूले काम गरेको ज्याला समेत नपाएको गुनासो कल 24 ले सम्बोधन गर्दै आएको छ। 2075 पुसमा ठेका सम्झौता भएर चैत 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले 2079 सालमा सक्ने गरी बुटोलमा सडक विस्तारको शिलान्यास गरेका थिए। तर हालसम्म पनि जम्मा 5% मात्रै काम सम्पन्न भएको छ। एसियाली विकास बैंकको सहयोगमा विस्तार गर्न लागेको सडकको लागत 16 अर्ब 79 करोड 52 लाख रुपैयाँ छ। दाउन्ने खण्डको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार र दाउन्ने बुटोल सडक खण्डको लागत 7 अर्ब 86 करोड 34 लाख रुपैयाँ छ।
दाउन्ने बुटोल क्षेत्रका मजदुरहरू भने आफूले काम गरेको ज्याला समेत नभएको भन्दै आन्दोलित भएका छन्। उनीहरूले आफूले पाउनुपर्ने सेवा सुविधादेखि विभिन्न माग राख्दै आन्दोलन गरिरहेका छन् भने अर्कोतर्फ स्थानीय उपभोक्ता पनि आन्दोलनमा छन्। सडकको अवस्था दिन प्रतिदिन बिग्रिँदै गएपछि दुर्घटनाका घटनाहरू बढेका छन्। दुःखको साथ हिँड्नु परेको छ, धुलो बेपत्ता उडिरहेको छ, अनि बाटो खराब हुनाले गाडी एक्सिडेन्ट धेरै भइरहेको छ। बुझ्दिने कसले हो? पहिला यसको होइन, अब यो सडकले बुझ्ने हो कि ठेकदार पक्षले बुझ्ने हो कि स्थानीय तहमा स्थानीय सरकारले बुझ्ने हो कि अब यो सधैँ यो मानिस न यात्रुहरूलाई त साह्रै गाह्रो छ नि त। मजदुरले न्यूनतम तलब सुविधा भुक्तानी लगायतका माग राखेर 1 हप्तादेखि सडक निर्माणको काम ठप्प पारेका छन्। मजदुरको दैनिकी ज्याला बापतको रकम भुक्तानी दिने, बिमाको व्यवस्था गर्ने, 8 घण्टाभन्दा बढी समय र शनिबार काम गरे बापत 1.5 गुणा बढीको दरले भुक्तानी दिने, दुर्घटना बिमा ठेकेदार कम्पनीले गर्ने लगायत मागहरू राख्दै 120 जना मजदुरहरू आन्दोलित भएका हुन्। मैले यहाँ आजभन्दा 1 वर्ष अगाडि काम गरेको थिएँ। त्यति बेला चाहिँ नि यहाँ सबै मजदुरहरूलाई धेरै समस्या परेको थियो। खानेपानी लगायत तपाईँको चाहिँ नि जस्तै कि स्यालेरी भयो, अनि त्यो इन्सुरेन्स भन्ने भएन, अनि त्यसमा धेरै कुराहरू पीडादायी तरिकाले थोरैजनाले धेरै काम गर्नुपर्ने र धेरै भइसकेपछि पनि के त भन्दाखेरि काममा चाहिँ नि आफ्नो सुपरभाइजरहरूले पनि कामदारको समस्या भन्दा पनि समस्या थप्ने कामहरू गरे होइन। भर्ना गर्दा त केही भन्दैन हामीलाई, ड्युटीमा गरिन्छ, ड्युटी गरिरहेछौँ, गर्नेछौँ, तर कुनै पनि सानोतिनो गल्तीमा या कुनै अब आज काम पर्यो, आज छुट्टी गरियो, भोलि आउने क्रममा चाहिँ भोलि के भन्छन् चाहिनेले त भोलिदेखि ड्युटी नआइज। यो आफ्नो मनमर्जी चलिरहेछ। यहाँ आफ्नो मनमर्जीले चल्दाखेरि हामी त 2 वर्ष भइसक्यो काम गरेको यो कम्पनीमा। अब अचानक आएर हामीलाई जहाँ भन्दा त हामीले अन्त गरेर नि काम पाइन्न होइन, हामीले अन्त गरेर नि काम पाइन्न, अब यहाँ पनि काम दिन्न। अनि यसको जिम्मेवारी को हो त? चाइनाले लिँदैन। तिनीहरूले के भन्छ भने सिधा तँलाई काम गर्नु मन भयो काम गर, नभए त जस्तो 10 वटा ल्याइदिन्छु भन्छ। त्यसले 10 वटा बाहिरबाट लिएर आउँछ। अस्ति पनि एउटा सुपरभाइजरले के भन्यो भने तिमीहरू 2 जना बस्छौ यहाँ साइडमा, बाँकी सबै घर जाऊ। गैडाकोटदेखि दाउनेसम्मको 64.4 किलोमिटर खण्डलाई प्याकेज 1 र दाउनेदेखि बुटोल चौराहासम्मको 48.5 किलोमिटर खण्डलाई प्याकेज 2 बनाएर ठेक्का लगाइएको थियो। दुवै खण्डको निर्माणको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सनले पाएको छ। चाइना स्टेट कन्स्ट्रक्सनले ठेक्का पाएको उक्त काम कोरियन कम्पनीलाई जिम्मा लगाएको छ। कोरियन कम्पनीले नेपाली कम्पनीसँग कामदार लिएर काम गराउँदै आएको छ। राष्ट्रिय गौरवका आयोजना मध्येको बडो तामझामको साथ शिलान्यास भएको सडकले लामो समयमा पनि गति लिन नसक्दा ठेकेदार कम्पनीहरूमाथि मात्र नभई सरकारप्रति नै स्थानीयवासीको विश्वास मर्दै आएको छ। दर्शकहरू, यो कुनै नेपाली ठेकेदार कम्पनीले जिम्मा लिएको काम होइन, निर्माणको काम होइन। यो त चाइना स्टेट कन्स्ट्रक्सनले निर्माण पाएको, विशेष गरी सडक खण्डका दुवै सडक खण्डको जिम्मेवारी चाइना स्टेट कन्स्ट्रक्सनले पाएको र चाइना स्टेट कन्स्ट्रक्सनसँगै पाएको उक्त काम कोरियन कम्पनीलाई यति बेला जिम्मा लगाइएको छ र जसको हकीकत यति बेला आम दर्शक महानुभावहरूले हेरिसक्नु भएको छ। 5% मात्रै काम सकिएको र त्यसमाथि पनि मजदुरहरूले आफूले काम गरेको ज्याला नपाएको भन्दै त्यहाँ आन्दोलित हुनु परेको कुराहरू रहेको छ। यसबारे हामी थप जानकारी दिन्छौँ। यति बेला मजदुर कामदार अनुज श्रेष्ठ हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा। अनुजजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब यो सडक निर्माणमा तपाईँहरूले पनि काम गरिरहनु भएको छ। कति महिनादेखि तपाईँहरूले तलब पाउनु भएको छैन। यो निर्माण पनि 5% मात्रै भएको छ। अहिलेसम्म काम पनि द्रुत गतिमा हुन सकिरहेको छैन भनेर भनिएको छ। के हो यसबारे बताउनुहोस् त। हजुर सर, अब हाम्रो तलबको विषयमा चाहिँ अब हाम्रो चाहिँ तपाईँको 1 महिना पुरा काम गरिसकेपछि पनि तपाईँको एउटा 20, 22 तारिक 25 तारिक कर्दासम्म पनि हाम्रो होइन एउटा नियमित रूपमा सेलेरी आइरहेको हुँदैन होइन। हजुर। अनि यसमा चाहिँ धेरै कुराहरू गाडिएको छ कि हामीले पाउनुपर्ने एउटा सेवा सुविधाहरूको कुराहरू भयो। हाम्रो एउटा मेन भनेको एउटा के हो त भन्दा एउटा मजदुरको एग्रिमेन्ट होइन। हजुर, एउटा एग्रिमेन्ट भन्ने कुराहरू हुनुपर्ने हो। अहिलेसम्म चाहिँ होइन, अब यो कम्पनी सुरु भएको 2 वर्ष भइसक्यो होइन। अहिलेसम्म चाहिँ तपाईँको एउटा एग्रिमेन्ट गरेको छैन, एउटा आइडीहरू दिएको छैन होइन। उसले चाहिँ अब होइन एउटा न्यूनतम अब ड्युटी टाइम भनेको एउटा 8 घन्टा हो होइन। 8 घन्टाबाट पनि उसले होइन 9 घन्टा 10 घन्टा 11 घन्टा पनि होइन एउटा काम लगाइरहेको छ, एउटा दबाब जस्तो तरिकाले होइन। अनि हजुरहरूको काम गर्दाखेरि कुनै अब एउटा हुन्छ एउटा सेफ्टीहरू होइन। हजुर, ती सेफ्टीहरू पनि हामीलाई पुरा गरिरहेकोहरू छैन होइन।
तपाईहरुलाई काममा कसले लगाएको हो? कहिलेदेखि तपाईहरु त्यहाँ काम गर्दै हुनुहुन्छ? म चाहिँ 1 वर्ष अनुसम्म भयो सर। 1 वर्ष भयो तपाईलाई काम गरेको? कसले काममा कसले लगाएको? कम्पनीले लगाएको हो? चाइना? हजुर कम्पनीकै थ्रुबाट हो सर, डाइरेक्ट। हजुर, अब तलब नपाउनु भएको, ज्याला नपाउनु भएको चाहिँ कति समय भयो? हाम्रो चाहिँ अब 1 मन्थमा काम भइसक्यो होइन, त्यसको चाहिँ आएको छैन। अब आज 11 तारिक गइसक्यो होइन, अहिलेसम्म पनि हाम्रो सेलेरी चाहिँ आएको छैन। अब कति दिन अझै सेलेरी आउने होइन त्यो चाहिँ थाहा छैन सर अहिलेसम्म। अब तपाईहरुले अहिले काम रोकिरहनु भएको छ कि काम भइ नै रहेको छ कि के छ अवस्था? काम ठप्प छ अहिले? कामको विषयमा चाहिँ सर अब तपाईँको कस्तो भयो भने अस्ति चाहिँ हामी मिटिङ बसिएको थियो होइन, एउटा हामी लिडरहरू एउटा अब हामीले नि एउटा यहाँ युनियन सुरु गरेको छ सर भित्र होइन। हामी एउटा युनियनको मेम्बरहरू चाहिँ गएर होइन, प्रतिनिधि गएर एउटा मिटिङ बसिएको थियो एउटा जिल्ला प्रशासन कार्यालयदेखि लिएर होइन। त्यहाँबाट जिल्ला प्रशासन कार्यालयबाट स्थगित गरेर तपाईँको अफिसमै होइन, अब हाम्रो प्रोजेक्ट म्यानेजर आउने कुरा भएको भएर हामीले त्यहाँ पनि मिटिङ बस्यौँ होइन। त्यहाँ मिटिङ बस्दाखेरि चाहिँ सर हामीलाई यातायातको सुविधा र एउटा ड्युटी 8 घन्टा ड्युटी टाइमको चाहिँ कुराहरू मिलिरहेको थिएन होइन। त्यसमा चाहिँ अब साथीहरूलाई चाहिँ कस्तो तरिकाले भने एउटा हाम्रो चाहिँ वार्ता मिलिसक्यो, हजुरहरू काममा जानुहोस् भन्ने तरिकाले काममा लगाइएको रहेछ होइन। अब हामीले पनि त्यसलाई ठुलो समस्या, अब सबै काम गरेर खाने मजदुर साथीहरू हुनुहुन्छ होइन, कसैको पनि अब यस्तो गरेर एउटा बन्द गरेर अब कसैको पनि ज्याला त आउँदैन होइन। त्यही भएर ठिकै छ। अब हामीले त्यो कुराहरूलाई निरन्तरता दिउँ। उनीहरूले मौखिक रूपमा के दिएको छ भने तपाईँहरू काम गर्दै गर्नुहोस्, हजुरहरूको माग चाहिँ पुरा हुन्छ भनेर भन्नुभएको छ। हजुर, अनि त्यही भएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ होइन, अब मेरो प्रतिनिधित्वमा एउटा खडा भएको यो एउटा युनियन थियो होइन। हजुर, मेरो अब हामी साथीहरूको एउटा सल्लाहले चाहिँ ल ठिकै छ काम गर्न चाहिँ दिनु होइन, किनभने एउटा सामाजिक कार्य हो, हाम्रो एउटा देशको होइन एउटा पूर्वाधार कुराहरू हो यिनीहरू होइन। काम चाहिँ गर्नुपर्छ, हामीले हाम्रो चिजलाई बाटोलाई चाहिँ अगाडि बढाउनु पर्छ, तर त्यसै साथ हामीले चाहिँ एउटा भनेपछि तपाईहरुलाई तपाईहरुको मागको सम्बोधन हुन्छ भन्ने आश्वासन दिइयो र त्यस पछाडि तपाईहरुले पनि काम सुरु गर्नु भएको छ अहिलेलाई? हजुर सर। त्यो आश्वासन चाहिँ कसले दिएको रहेछ तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर? कहाँबाट आश्वासन पाउनुभयो यहाँले? यो आश्वासन चाहिँ हाम्रो चिफ इन्जिनियर शान्तिराम दाहालजीबाट पाउनुभयो? ठिक छ, उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। अहिले अब कतिजना कामदारहरू हुनुहुन्छ? तपाईँहरूको समस्या विशेष गरी यसरी समस्यामा पर्नुभएका कतिजना हुनुहुन्छ? कामदारहरू कतिजना हुनुहुन्छ जसले तलब पाएको छैन, ज्याला पाएको छैन? कतिजना हुनुहुन्छ? मिनिमम 200 सर। 200 जना? मिनिमम 200। तपाईँले एक्ज्याक्ट समय चाहिँ भनिदिनुहोस् न, कहिलेदेखि नपाउनु भएको? यो विगत लास्ट टाइमको यो 1 महिनाको मात्रै नपाउनु भएको हो कि अथवा? हजुर 1 महिनाकै हो सर। जस्तो पछिल्लो 1 महिनाको मात्रै नपाउनु भएको हो? हजुर 1 महिनाको सर। तपाईहरुले चाहिँ यो तलब माग्दाखेरि, ज्याला माग्दाखेरि चाहिँ सम्बन्धित व्यक्तिहरूले के जवाफ दिइरहेका छन्? उहाँहरूले के भनिरहनु भएको छ? के कारणले तपाईहरुलाई तलब दिन नसकेको रहेछ? उहाँले चाहिँ के भन्नुहुन्छ भने आज मसँग होइन 300 कामदार छन्। हजुर, 300 कामदार छन्, अब मलाई चाहिँ यो टाइममा दिनुपर्छ, भोलि मेरो 2000-3000 कामदार हुन्छन्, सबैको सेड्युल मिलाउनु पर्छ, सबैको सिस्टमिक तरिकाले जाँदाखेरि चाहिँ 20, 22, 25 सम्म पनि सेलेरी पुग्न सक्छ भन्ने खालको कुराहरू आएको छ सर। अब हामी तपाईँले भनेका जो इन्जिनियर हुनुहुन्छ सडक विभागका इन्जिनियर शान्तिराम दाहाल, उहाँलाई निरन्तर रूपमा टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। यसबारे हामी उहाँसँग पनि बुझ्ने कोसिसमै छौँ। थप के रहेछ यसको वास्तविकता, किन यहाँहरूलाई यसरी काम लगाएर पनि ज्याला नदिएको स्थिति रहेछ भन्ने प्रश्न उहाँलाई हामी गर्ने कोसिसमा छौँ, जमर्कोमा छौँ। एउटा कुरा के जानकारी दिन चाहन्छु भने सर, मैले हजुर काम गरेर ज्याला नदिनु भन्दा पनि काम गरेको ज्याला चाहिँ अहिलेसम्म हामीलाई मिलेकै छ सर होइन। तर हाम्रो अब एक्स्ट्रा काम लगाइएको हुन्छ नि, त्यसको चाहिँ हाम्रो श्रमिक आएको छैन। अनि प्लस हामीले चाहिँ हाम्रो माग भने के हो नि सर, हाम्रो 1 देखि 5 सम्म चाहिँ हाम्रो भनेपछि तपाईँहरूले दैनिक जो 8 घण्टाको समयमा तपाईँले काम गर्नुपर्ने हो त्योभन्दा ओभर टाइम गरिरहनु भएको छ। 8 घण्टासम्मको पाउनु भएको छ, तर त्यसबाहेक ओभर टाइमको पैसा चाहिँ तपाईँहरूले पाउनु भएको छैन भन्न खोज्नुभयो? हजुर सर। अब अहिले आउनुपर्ने तपाईँहरूको नियमित तलब हो अथवा यो ओभर टाइमको के हो? अब हाम्रो सर हाम्रो कुनै दिन 8 बजे 8:30 बजेसम्म पनि काम गरिएको छ, कुनै दिन अब होइन 6 बजे 7 बजे 2 घण्टा 3 घण्टा अब होइन कामहरू गरिरहेको छ एक्स्ट्रा नै। हजुर, एकैछिन होल्डमा रहनु होला अनुजी। हामीसँग यति बेला जोडिनु भएको छ सडक डिभिजन कार्यालयका प्रमुख
डिभिजन सडक कार्यालयका प्रमुख दयालाल मरासिनी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मरासिनी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब हामी सबैभन्दा पहिले त म विषयवस्तुबारे यहाँलाई जानकारी गराउँछु। यो रूपन्देहीको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बोटवल नारायणगढ सडक खण्ड अहिले जहाँ 5% मात्रै काम सकिएको छ, द्रुत गतिमा काम भएको भनेर भनिएको छ, तर कामको स्थिति अवस्था एकदमै कमजोर अवस्थामा भइरहेको छ। सँगसँगै चाइना स्ट्रेटलाई यो कामको जिम्मेवारी दिइएको छ र त्यस पछाडि चाइनासँगै कोरियन कम्पनीले अहिले त्यहाँ यसको निर्माण सम्पन्न गरिरहेको छ, जहाँ त्यहाँ काम गरेका कर्मचारीहरूले ज्याला समेत नपाएको गुनासो गरिरहेका छन्। सर, यसबारे तपाईँलाई जानकारी छ कि छैन? यो आयोजना 2079 भित्रै सक्नुपर्ने, तर 5% मात्रै काम सम्पन्न भएको छ, यसबारे तपाईँलाई जानकारी छ? सडक विभागको बुटवल डिभिजन सडकको डिभिजन प्रमुखको हैसियतले सडक सम्बन्धी कुरा जानकारी छैन भन्न मिलेन। मलाई पूर्ण जानकारी छ। हजुर, तर त्यो प्रोजेक्ट हेर्ने सडक विभागबाट 2 जना डिसाबरो खटिनु भएको छ। हजुर, उहाँहरूले त्यो हेरिराख्नु भएको छ र अहिलेको अवस्थामा चाहिँ जनताहरूले चाहिँ दुःख पाएको अथवा हामी नै हिँड्दा पनि दुःख पाएको अवस्था छ। हजुर, त्यसबारेमा सडक विभागले चासै नदिएको चाहिँ होइन। हाम्रो मन्त्रीज्यूले पनि अस्ति पनि मन्त्रालयबाट फोन गर्नुभएको थियो हामीलाई। हामीले चाहिँ त्यसमा समन्वय चाहिँ गरे हो हाम्रो डिभिजनले। समन्वय गरेपछि सर के कामहरू गर्नुभयो, के कस्तो निर्देशन दिनुभयो? यहाँले सडकको अभिगत थाहा पाउनु भएको रहेछ, वास्तविक चित्र यहाँले बुझ्नु भएको छ। अहिले दाउन्नेको बाटोलाई जुन अवस्थामा उहाँहरूले मर्मत सम्भार अलिकति यो वर्ष पानी चाहिँ बढी परेकै हो होइन, पानीको कारणले बिग्रेको पनि हो। तर डिभिजनको अन्तर्गत हुँदाखेरि हामीले चाहिँ त्यो बाटोलाई मर्मत गरेर हामीले चलाइरहेका थियौँ। यस्तो अवस्थामा हामीले कहिले पनि आउन दिएको छैन हाम्रो उसले डिभिजनले चाहिँ। अब प्रोजेक्टले मर्मत सम्भार गर्दाखेरि त्यहाँ चाहिँ नि अलिकति त्रुटि नै गर्यो जस्तो भएको छ र अब यो दाउन्नेको उकालोमा उताबाट बरघाटको उकालोमा त्यो एरिया चाहिँ नि दयनीय नै छ र त्यसमा हाम्रो मन्त्रालयले विशेष रूपमा चासो राखेको छ र उहाँहरूलाई चाइनिज कन्ट्र्याक्टरलाई र कन्सल्टेन्टलाई बोलाएर हाम्रो मन्त्रालयमा र विभागीय प्रमुख केशव कुमार शर्माज्यूले पनि त्यसमा चासो राख्नु भएको छ। के गर्ने भनेर अस्ति उहाँसँग हामी कहाँ एउटा कार्यक्रममा आउँदा पनि कुरा भएको थियो। उहाँहरूले चासो नै नराखेको चाहिँ भन्न मिलेन, तर चाहिँ प्रगति चाहिँ भएको छैन। यो चाहिँ वास्तविकता हो। अब यसरी हेर्नुहोस् त, नेपाली निर्माण कम्पनीहरूको लापरवाहीबारे त हामीले निरन्तर रूपमा देखाउँदै आएका छौँ। कतै यो चाइना स्ट्रेट कम्पनी भन्नेले नेपाली निर्माण कम्पनीकै सिको गरेर यस किसिमको अभिगत बनाइदिएको त होइन भन्ने किसिमको प्रश्न पनि यति बेला उब्जिएको छ। सर, तपाईँहरूले उहाँहरूले गरिरहनु भएको कामलाई कसरी अब्जर्भेसन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? म चाहिँ त्यससँग डाइरेक्ट इन्भल्भ नभएको हुनाले मैले यसमा चाहिँ आफ्नो आफूले निर्देशन दिन मिल्दैन। तपाईलाई इन्फर्मेसन त आउँछ होला नि त सर? इन्फर्मेसन जानकारी त आउँछ होला? हो, सही कुरा हो, त्यो एकदम जायज कुरा हजुरले त्यो राख्नुभयो, त्यही भएर मैले जवाफ पनि दिइरहेको छु। मेरो समकक्षी साथीहरू त्यहाँ डिभिजन प्रमुख अन्त डिभिजन प्रमुख भएका योजना प्रमुख भएका साथीहरू आउनु भएको छ। उहाँहरूसँग हजुरले राखेको चासो र चिन्ताको विषय मैले अवश्य उहाँहरूलाई चाहिँ नि तुरुन्तै आजै मैले चाहिँ नि भन्ने छु र उहाँहरूबाट चाहिँ प्रयास भएको देखिँदैन है, भएको देखिएन भनौँ न, रिजल्टमा देखिएन, प्रयासै भएको छैन भनेर म भन्न सक्दिनँ। रिजल्ट आउने गरी उहाँहरूले प्रयास गर्नुपर्ने देखिन्छ। यो कुरो सबैले सुनिराखेका सम्पूर्ण श्रोता दर्शकले पनि यो कुरा चाहिँ नि मनन गर्नु होला। मैले चाहिँ यसलाई चाहिँ आफ्नो ठाउँमा मैले मेरो यो भन्नुहोस् न सडक विभागका प्रमुख डिजी साहबसँग पनि यो कुरा अहिले नै म पुर्याउँछु। सर, अब 2075 पुसमा ठेक्का सम्झौता भएर चैत 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले 2079 सालमा सक्ने गरी सडक विस्तारको यो शिलान्यास गर्नुभएको रहेछ। अब तपाईँले त्यहाँ देखेअनुसार तपाईँले भन्नुभयो धेरै कुराहरू, त्यो सडकको अभिगत वास्तविक चित्र पनि तपाईँले देख्नु भएको छ। सँगसँगै जो सम्बन्धित व्यक्ति हुन् उहाँहरू मार्फत पनि तपाईँले जानकारी लिइ नै रहनु भएको छ र आगामी दिनमा पनि लिनु होला। अब यसलाई आधार मान्ने हो भने यो सडक तोकिएको समयमा सम्पन्न हुने देखिन्छ, के भन्न सकिन्छ? मैले त देख्दिनँ तोकिएको समयमा। यही तालले यही प्रगति यही गतिले प्रगति गर्ने हो भने, यस्तो तालले काम गर्ने हो भने समयमा सकिँदैन।
हजुर, त्यसो भए अब के गर्न सकिन्छ त सर? तपाईँ एउटा जिम्मेवार अब यसलाई चाहिँ नि हाम्रो लेभलभन्दा एडिबीले हेरिरहेको, एडिबीमा अलग्गै सुइसाब हुनुहुन्छ हाम्रो सडक विभाग अन्तर्गतको होइन, दीपक श्रेष्ठ हो उहाँको नाम होइन। अब उहाँले पनि यसलाई चाहिँ नि अलि तदागुरा साथ हेर्न पर्यो र हाम्रो डिजी साहब पनि हुनुहुन्छ, डिजी साहब केशव शर्मा सरले पनि यसलाई ख्याल गर्न पर्यो र मन्त्रालयले पनि यसलाई अनुगमन अलि तीव्र गर्न पर्यो र हाम्रो डिभिजनले हामीले के सहयोग गर्नुपर्छ, बुटोल डिभिजनले है, बुटोल डिभिजनको हकमा हामीले के गर्नुपर्छ, हाम्रो डिभिजनकाले हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले चाहिँ नि सहयोग गर्न तयार छौँ। सर लागत पनि हेर्नुहोस् त 16 अर्ब 79 करोड 52 लाख रुपैयाँको रहेछ। यसरी 5% मात्रै हालसम्म सम्पन्न भएको छ र तपाईँले भनेअनुसार काम पनि कहीँ कतै गुणस्तरीय नभएको हो कि भन्ने किसिमको कुराहरू पनि आइरहेको छ, तपाईँ स्वयंले बताउनु भएको छ। यसरी निर्माण यसरी हुने हो भने त यो त राज्य कोषको दोहन हुन्छ सर। तपाईँहरू यसतर्फ सचेत हुनुहुन्छ कि हुनुहुन्न? सर मैले एकैछिन कुरो काटेँ, गुणस्तरीय काम छैन भन्ने आधार छैन होइन। हजुर, तर कामको रफ्तार भएको छैन, गुणस्तरीय भएन भनेर भन्ने अवस्थै छैन। तपाईले यो दाउन्ने सडकको कुरा गर्नु भएको थियो नि सर, उकालो बाटोको, त्यहाँ कस्तो किसिमको काम भएको पाउनु भएको छ त? तपाईँ आफै स्वयं कामै गरेन, मर्मत सम्भारको काम सुरु भएको छैन, मर्मत सम्भार नगर्दिँदा बाटो बिग्रेको, अरू नयाँ काम त त्यहाँ केही गरेकै छैन। मर्मत सम्भारको काम सुरु भएको छैन? मर्मत सम्भारले नगर्दाखेरि मात्रै हो त्यहाँ समस्या भएको। हस्, तपाईलाई एकैछिन उसले चाइनिज कन्ट्र्याक्टरले नयाँ काम गरेर बिग्रेको होइन, पुरानो कामलाई मर्मत गर्दिन उहाँहरूले चाहिँ त्यो सेड्युल अनुसार आफ्नो रेगुलर मेन्टेनेन्स गर्छौँ हामीले चाहिँ, त्यो रेगुलर मेन्टेनेन्स चाहिँ उहाँको भएको छैन, रुटिन मेन्टेनेन्स भन्छ त्यो चाहिँ भएको छैन। ठिक छ, उहाँहरूले गर्ने काम त यति बेला द्रुत गतिमा भएको छैन नै, सँगसँगै त्यहाँ खटिएका मजदुरहरूको पनि आफ्नै किसिमका पीडाहरू रहेका छन् सर। त्यो मध्ये हाम्रै अफिसबाट काम गर्ने लेन्थ वर्कर सुपरभाइजर साथीहरूले पनि गुनासो गर्नुभएको छ, हामीले दसैँको बेसी पाइएन सर, कहाँ भनिदिने हो भन्ने हुन्थ्यो। अस्ति मात्रै उहाँहरूले कुरा गर्नुभएको छ, राख्नु भएको छ। अरू मजदुरको हकमा मलाई थाहा भएन, हाम्रा मजदुर साथीहरूलाई चाहिँ त्यसको बारेमा मैले चाहिँ कुरा राख्छु, पक्नुस् भनेछु उहाँहरूलाई मैले। ठिक छ, तपाईँ मार्फत उहाँहरूलाई कुरा पुर्याइदिनु होला सर। एकजना सम्बन्धित पीडित व्यक्ति जो 200 जना त्यहाँ कामदारहरू हुन्, मजदुर हुन्, उहाँहरू समस्यामा पर्नु भएको छ र तिनै मध्येका एक मजदुर हामीसँग यति बेला प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हुन त त्यहाँ भनिएको छ 8 घण्टाभन्दा बढी समय र शनिबार पनि काम गरे बापत 1.5 गुणा काम लगाएको मजदुरको तलब बढाउने अथवा ज्याला बढाएर दिने भनेर किसिमको सम्झौता पनि गरिएको रहेछ र सँगसँगै बिमा गरिदिने व्यवस्था गरिदिने भन्ने किसिमका थुप्रै किसिमका त्यहाँ व्यवस्था गरिएको रहेछ। तर यसबाट ती मजदुरहरू यति बेला वञ्चित छन्। तिनै मध्येका एक हामीसँग जोडिनु भएको छ, उहाँको तपाईँलाई आवाज सुनाउँछौँ। अनुजी सुन्दै हुनुहुन्छ? म त सुनिरहेको छु है। अनुजी सुन्दै हुनुहुन्छ? एकजना मजदुर हामीसँग जोडिनु भएको थियो सर, उहाँको आवाज हामी तपाईँलाई सुनाउने कोसिस गरिरहेका छौँ। हुन त तपाईँले अन्य मजदुरहरूको पनि गुनासो आएको भनेर बताउनु भएको छ। अब यसको सम्बोधनका लागि के हुन्छ सर, तपाईँले कसरी पहल गर्नुहुन्छ, तपाईँको भूमिका के रहन्छ? उहाँले पाइरहेको मेरो अफिसका मजदुरहरू पनि त्यहाँ अहिले खटिनु भएको छ, लेन्थ वर्कर सुपरभाइजर, उहाँहरूको हकमा हाम्रो अफिसले जुन सुविधा उहाँहरूलाई दिएको थियो त्यो चाहिँ चाइनिज कन्ट्र्याक्टरले दिनुपर्छ, दसैँ खर्च पनि दिनुपर्छ। नदिएको भए पनि हामीले त्यसलाई चाहिँ दिलाउने प्रयास गर्छौँ र मलाई जहाँसम्म विश्वास छ हाम्रो यो सडक विभागबाट खटिएका, बुटोल डिभिजनबाट खटिएका साथीहरूले चाहिँ पैसा पाउनुहुन्छ। सर एकैछिन होल्डमा रहनुहोला, हामीसँग यति बेला सडक विभागका इन्जिनियर जोडिनु भएको छ शान्तिराम दाहाल, उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। दाहाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू सर, थ्याङ्क यू सर। मजदुरहरूलाई काम लगाउनु भएछ, उहाँहरूले ज्याला नपाएको भनेर यति बेला गुनासो गरिरहेका छन्। 8 घण्टाभन्दा बढी खटेर त्यहाँ मजदुरहरू काम गरिरहेका छन् सर, के हो सर? यो त गुनासो व्याप्त छ, एकजनाको होइन 200 जना मजदुरहरूले यति बेला गुनासो गरिरहेका छन् सर। होइन सर, त्यो मजदुरहरूसँग बातमा गरेर कुराकानी मिलिसकेको छ अहिले। हामीसँग एग्रिमेन्ट गर्ने तयारी छ, उनीहरू एग्रिमेन्ट पनि भइसकेको छ, लगभग अब सुकिसकेको छ, हिजोदेखि काम पनि चालु भइसकेको छ। हजुर, मजदुरहरूको त्यही अब जुन उनीहरूको माग थियो धेरै जस्तो उनीहरूको माग पुरा पनि भइसकेको छ। सर तपाईँहरूले माग सम्बोधन गर्ने भनेर आश्वासन दिनुभएछ, त्यही आश्वासनलाई आधार मानेर ती मजदुरहरू पुनः काममा फर्किएका रहेछन्, तर अहिलेसम्म तपाईँहरूले त्यो माग सम्बोधन गर्नु भएको छैन। हजुर, सम्बोधन भइसक्यो, आश्वासनले बाँड्न हुन्छ सर। म्यानेजरबाट पनि सिग्नेचर भएर पनि आइसकेको छ त्यसमा। हजुर, त्यो एग्रिमेन्टबाट साइन गरिकन आइसकेको छ सर। तपाईँहरूले झुटो आश्वासन बाँड्नुभयो भनेर भन्नुहुन्छ उहाँहरू मजदुरहरू यति बेला? हामीलाई प्रत्यक्ष रूपमा उहाँहरूले प्रत्यक्ष रूपमा बताउनु भएको छ सर, झुटो नबोल्नु होला। तपाईँहरूले मजदुरहरूलाई काम लगाइसके पछाडि उहाँहरूको यो ज्याला रोक्ने काम चाहिँ किन गरिरहनु भएको छ?
होइन मसँग हाम्रो म्यानेजरले जुन वार्ता गरेर टेबलमा वार्ता गरेर बनाएको जुन एग्रिमेन्ट छ त्यो एग्रिमेन्ट पेपर हिजो बेलुका साइन भएर आइसकेको छ। हजुर त्यो पेपर मसँग छ, त्यो मैले मजदुरहरूलाई बाँड्न बाँकी छ। म भोलि त्यो सबलाई बाँड्नेवाला छु। कहिले पाउनुहुन्छ? उहाँहरूले आफूले काम गरेको 8 घण्टाभन्दा बढी समय खटेर काम गर्नु भएको छ, उहाँहरूले कहिले पाउनुहुन्छ त सर? यो बताइदिनुहोस् न। भोलि बिहान सबै पाउनुहुन्छ उहाँहरूले। भोलिदेखि पाउनुहुन्छ? भोलि पाउनुहुन्छ? जुन हामीले वार्ता गरेको जुन उयोहरू छ त्यो इस्युहरूमा साइन गरेर बकाइदा म्यानेजरको साइन गरिसकेको छ। एकैछिन होल्डमा रहनु होला। हामीलाई गुनासो गर्ने एकजना मजदुरको आवाज तपाईँलाई यति बेला सुनाउँछौँ। हामी उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ र सँगसँगै त्यहाँ भइरहेको जुन काम छ त्यो काम पनि यति बेला 5% मात्रै काम सम्पन्न भएको छ। कुल आयोजनाको 5% मात्रै तपाईँहरूले काम सम्पन्न गर्नुभएको छ भनेर भनिएको छ। एकैछिन होल्डमा रहनु होला। मजदुर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अनुजजी सुन्दै हुनुहुन्छ? हजुर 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 यति बेला शान्तिराम दाहाल सर जोडिनु भएको छ, जसले तपाईँहरूलाई आश्वासन दिनुभएको थियो। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँ भन्नुहुन्छ तपाईँहरूको आधा जति माग त हामीले सम्बोधन गरिसक्यौँ भनेर भन्नुहुन्छ। के हो वास्तविकता? हाम्रो चाहिँ आधा जति सम्बोधन चाहिँ भएको छ, एउटा मौखिक रूपमा एउटा लिखित रूपमा चाहिँ भएको छैन सर, होइन? हजुर। अनि हाम्रो चाहिँ अझै दुईटा कुराहरू चाहिँ अब अरू कुरा चाहिँ होइन ठिकै छ, अब सबै कुराहरू हाम्रो माग अनुसार पनि हुनुपर्छ भन्ने छैन। अब मागमा चाहिँ हाम्रो दुईटा माग चाहिँ बाँकी छ, एउटा ट्रान्सपोर्टेसन प्लस अनि एउटा डेली ड्युटी चाहिँ 8 घण्टा भनेर। शान्ति सर सुन्दै हुनुहुन्छ? मैले सुन्दैछु। हजुर लिखित रूपमा उहाँहरूलाई चाहियो सर। तपाईँहरूले मौखिक रूपमा आश्वासन दिएर मात्रै हुँदैन, त्यही आश्वासनका भरमा ती मजदुरहरू काम गर्छन् तर व्यवहार त केही पनि पाउँदैनन् भने त्यसको अर्थ के हुन्छ सर? होइन हामीले जुन मजदुरहरूसँग वार्ता गरेर कुराकानी मिलेर हामीले एग्रिमेन्टमा साइन पनि हिजो बेलुका आज दिउँसोतिर साइन गरेर आइसकेको छ त्यो पेपर। त्यसमा अलिकति एक दुईवटा कुरा थप्नुपर्ने भएर मैले आज मजदुरहरूलाई दिएको छैन त्यो पेपर, होइन? जुन मजदुरहरूसँग कुरा भएको थियो दुईवटा कुराहरू अलिकति त्यहाँ मिस्टेक भएर त्यो फेरि सच्याउन थालिरहेको हामी। भनेपछि यो समस्या भोलि समाधान हुन्छ होइन त तपाईँले भने अनुसार? समाधान त लगभग भइसकेको छ। भोलिदेखि त्यो पेपर हामी मजदुरहरूलाई पाइदिन्छौँ। पाउनुहुन्छ होइन त? हजुर हजुर। ठिक छ। अब यसबाहेक अन्य कुराकानी गरौँ सर। यो 5% मात्रै अहिलेसम्म काम सकिएको कुरा छ। जुन छ नि जुन सडकको प्रोग्रेस यताउति कुरालाई म आधिकारिक व्यक्तिहरूले बोल्नेलाई, होइन? हजुर। त्यो चाहिँ हाम्रो सडक विभागको युवराज पाण्डेजीसँग कुरा गर्नु होला। हजुर। किन मलाई मैले आधिकारिक बोल्न तपाईँ एक इन्जिनियर पनि हुनुहुन्छ सर, तपाईँ इन्जिनियर पनि हुनुहुन्छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ। त्यहाँ सडकको डिजाइनमा केही प्रब्लम भएर यो निर्माण सुस्त भएको हो कि अथवा के हो सर? यसको आयोजनाको डिजाइनिङमा कहीँ कतै प्रब्लम भएको हो कि के हो सर? यति जानकारी त राख्नुहुन्छ होला नि? मैले तपाईँलाई सर एउटा के रिक्वेस्ट गर्छु भने सुन्नु होला मेरो कुरा। हजुर। किनभने मैले यो सम्पूर्ण कुराहरू चाहिँ म एउटा चाइनिजको मात्रै इन्जिनियर हो, म सडक विभागको सरकारी इन्जिनियर होइन, एउटा कुरो। यो सुस्त किन भइरहेको छ भन्ने सवालमा तपाईँलाई केही पनि जानकारी छैन? त्यसो भए मलाई अहिले त्यो सबै कुरा बोल्नलाई मेरो अधिकार चाहिँ छैन। हाम्रोतिर प्रवक्ता हुन्छ, होइन? हाम्रो सडक विभागको इन्जिनियर साहबले भन्ने सबै डिटेल कुराहरू। भनेपछि तपाईँले बोल्न मिल्दैन होइन त? यही हो, तपाईँलाई बोल्नका लागि कहीँ कतैबाट प्रतिबन्ध लगाइएको छ। तर यस्ता कुरामा एक नागरिकका हिसाबले पनि बोल्नुपर्छ सर। एउटा सर्वसाधारणका हिसाबले पनि जे देख्यो त्यही कुरा बोल्नुपर्छ सर। राज्य कोषको लगानी भइरहेको छ सर। आम सर्वसाधारणले पनि यसमा प्रश्न उठाउने ठाउँ रहन्छ सर। हजुर हजुर होइन त? तपाईँ त निर्माण कम्पनी एउटा निर्माण व्यवसाय क्षेत्रसँग जोडिएको हुनुहुन्छ, तपाईँ एक इन्जिनियर हुनुहुन्छ यो देशको। हजुर। तपाईँलाई कसैले बोल्नु हुँदैन भन्ने प्रतिबन्ध लगाउँदैमा तपाईँ नबोल्ने सर? तपाईँ जे देख्यो त्यो वास्तविकता भन्नुहोस् न सर। जे देख्यो त्यो वास्तविकता भन्नुहोस् न। हेलो सुन्दै हुनुहुन्छ? हस्, भोलि तपाईँलाई पुनः हामी टेलिफोन सम्पर्क गरेर यसबारे जानकारी लिनेछौँ। विशेष गरी मजदुरहरूको समस्याको बारेमा हामी तपाईँसँग केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। उहाँहरूको समस्या समाधान हुनुपर्छ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। अनुजजी सुन्दै हुनुहुन्छ? सुन्दैछु सर। भोलि उहाँले भोलिदेखि तपाईँहरूको समस्या समाधान गर्छु भन्ने कमिटमेन्ट गर्नुभएको छ। त्यस पछाडि हामीलाई थप जानकारी गराउनु होला। तपाईँहरूको माग सम्बोधन हुन्छ हुँदैन यसबारे हामीलाई थप जानकारी गराउनु होला। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै सर। मैले तपाईँलाई एउटा के जानकारी गराउन चाहेँ भने, हजुर, अब हाम्रो एउटा के भयो भने पहिला सिडिओमा वार्ता गर्ने भन्ने एउटा कुरो भयो। हामी अब नेतृत्वमा उठेको 5 जना साथीहरू चाहिँ हामी एउटा सिडिओ कार्यालय पनि पुग्यौँ, होइन? हजुर।
अनि सिडिओ कार्यालय पुगिसकेपछि कस्तो खालको कुरा भयो भने हाम्रो प्रोजेक्ट म्यानेजर चाहिँ कम्पनी आउनु भएको छ, कम्पनीले गएर वार्ता हुन्छ, त्यसपछि बल्ल आएर सिडिओमा आएर कुरा गर्ने भन्ने खालको कुरा भयो सर। हजुर। अनि त्यसपछि चाहिँ सर अब हामी सिडिओ के अरे कम्पनी आइसकेपछि उहाँले चाहिँ होइन हामीलाई यस्तो हुन्छ यस्तो हुँदै हुन्न भन्ने खालको कुराहरू गर्नुभयो होइन। अब हामी सबै काम गरेर खाने मान्छे होइन। हस् ठिक छ। अब हामीले सिडिओ साहबलाई पनि कोसिस गरेका थियौँ, जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ पीताम्बर घिमिरे, उहाँलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, यद्यपि सफल हुन सकेन। तपाईँहरूको यो समस्यालाई आगामी दिनमा पुनः प्राथमिकताका साथ फलो गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हामीले रूपन्देही स्थित को यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बटवल नारायणगढ सडक खण्डका सन्दर्भलाई लिएर कुराकानी गऱ्यौँ, जहाँ अहिलेसम्म 5% मात्रै काम सम्पन्न भएको छ, स्वस्थ गतिमा काम भइरहेको छ र त्यहाँ काम गर्ने मजदुरहरूले समेत 8 घण्टाभन्दा बढी समय खटेर काम गर्दा पनि ज्याला नपाएको गुनासो आएपछि हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ र अन्य सम्बन्धित निकायका व्यक्तिहरूलाई पनि हामी यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छौँ। मजदुरहरूको पीडा, मजदुरहरूको समस्या सम्बोधनका लागि यहाँहरूको भूमिका रहोस् भन्ने सन्दर्भलाई लिएर हामी तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। विभिन्न क्षेत्रमा काम गर्ने कामदारहरूले आफूले काम गरेको ज्याला नपाएको बारे हामीलाई गुनासो गरिरहेका छन्। अझ आफ्नो र आफ्नो परिवारको माया मारेर कोरोना महामारीको विषम परिस्थितिमा पनि कर्मलाई नै सर्वोपरि ठानेर काम गरेका कामदारले ज्याला नपाएको गुनासो त कति छन्, कति यस्ता गुनासो धेरै आउने गरेको छ। बैतडीको पाटन पञ्चेश्वर सडक खण्डमा काम गर्ने लेन्थ वर्करहरूले 14 महिनादेखि तलब पाएका छैनन्। उक्त सडक खण्ड सङ्घीय सरकारबाट प्रदेश सरकार मार्फत आएपछि लेन्थ वर्करहरूले तलब नपाएका हुन्। पीडित कामदारहरूको यही गुनासोका आधारमा बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बैतडीको पाटन पञ्चेश्वर सडक खण्डमा काम गर्दै आएका 12 जना लेन्थ वर्करहरूले 14 महिनादेखि तलब पाएका छैनन्। पाटन पञ्चेश्वर सडक खण्ड सङ्घीय सरकारबाट प्रदेश सरकार मार्फत गएपछि स्थानीयले पारिश्रमिक नपाएका हुन्। ज्यालादारीबाटै गुजारा चलाउने कामदारहरूले लामो समयदेखि तलब नपाएपछि सरकारले नै उनीहरूको पेटमा लात हानिएको भन्दै गुनासो गरेका छन्। हम काम करता थे प्रदेश वहाँ पाटन डिभिजनबाट बजार तलब पाइरहेको थियो। जब यो प्रदेश सरकार आयो, प्रदेश सरकारले हामीलाई बिल्कुल ढाँटेर गऱ्यो सर, हाम्रो ठुलो निमाइदियो, समस्या हामीलाई एकदमै गरिदियो सर। 2 साल जति भयो मतलब हामीलाई प्रदेश सरकारलाई हस्तान्तरण गर्यो। प्रदेश सरकारलाई हस्तान्तरण गर्दै बित्तिकै उनले स्वीकार गर्यो, स्वीकृति लियो और हस्तान्तरणको परिपत्र लियो। 12 जना ल्यान्थ वर्कर, 3 जना सुपरभाइजर हस्तान्तरण गरेपछि असहज 15 गते मतलब हामीलाई तलब दियो 15 गतेसम्म। 15 गते उपरान्त अहिले अब 14 महिना करिब 15 दिन भइसक्यो, अहिलेसम्म हामीलाई तलबको बारेमा केही पनि लागपस भएका छौँ। लागपस हुँदै पनि हाम्रो केही मूल्याङ्कन गरेका छैन। लेबरी गरेर खाने मान्छे हो सर। अब दोकानदारीले हामीलाई कहिले दिने हो तपाईँको तलब, दिन्छ कि दिँदैन, हाम्रो पैसा दिए झट्ट भनेर हामीलाई हजुर सताइरहेको छ दोकानदारीले। एकदम दुखी भएर क्या छौँ साहब हामी। जनप्रतिनिधिदेखि जिल्लाका प्रशासनिक निकायसम्म गुहार्दा गुहार्दै थाकिसकेको उनीहरूको भनाइ छ। तर पनि सबै निकायबाट फगत आश्वासन बाहेक अरू केही नपाएको उनीहरू बताउँछन्। हाम्रो डिभिजनबाट हाम्रो पूर्वधारा डी साहबले रोड तै बेला काला हाने, तै बेला मुई डिभिजनले 16,000 दिइरहेको थियो, मुई 20 दिनु पऱ्यो। अन्त मुइलाई पेसी खुवाउनु पऱ्यो। अहिलेसम्म अलपत्तरमा पायो, 2.5 महिना तनखा थियो, 2.5 महिना उता घर बस्यो भन्नान्। अहिलेसम्म हामीलाई त साह्रै बर्बाद पार्यो सर। यता आफूहरूको समस्यालाई प्रदेश सरकारले गम्भीर रूपमा नलिएको दुखेसो उनीहरूको छ। तर प्रदेश सरकार मातहत रहेको भौतिक पूर्वाधार कार्यालयका प्रमुख जगत बहादुर जोशीले भने कामदारहरूले काम नै नगरेको सम्मको गैर जिम्मेवारी जवाफ दिनुभएको छ। लेन्थरको बारेमा केही रेकर्ड गर्नु छैन, हाम्रो छैनन् होइन। त्यो हामीले केही गर्न सक्दैनौँ, त्यो तपाईँलाई दोस्रोटी भनिसकेँ होइन। त्यो चाहिँ पाटनले राख्ने हो, राख्नु होइन। अनि हाम्रो चाहिँ सिस्टमै छैन, त्यो अहिले प्रदेशले केही नीति बनाएकै छैन र उहाँहरूले काम पनि गर्नुभएको छैन। हाम्रो अहिले गर्न जरुरी पनि छैन, त्यो ठेकेदारकै जिम्मामा छ त्यो सडक। हामीले खर्च गर्न मिल्दैन त्यो छोडको होइन।
अब त्यो अर्को वर्ष हाम्रो जिम्मा आउँछ, त्यसपछि चाहिँ हामीले बल्ल लेन्थर राख्ने कि नराख्ने कि के गर्ने भन्ने पोलिसी बनाउँछ है। यतिका लामो समयसम्म नियमित काम गरेर परिवार पाल्नेहरूले पारिश्रमिक नपाएपछि उनीहरूको चुलो निभेको छ। यसरी पारिश्रमिक नपाउनेमा करण भट्ट, जयराज भट्ट, डम्बर सिंह धामी, दिनेश प्रसाद अवस्थी, घनश्याम भट्ट, हरिसिंह ठङ्गुना, बजिर सिंह नायक, सरस्वती सावत, लाल सिंह ठङ्गुना, जसु महरा, पार्वती पन्त, लक्ष्मी पन्त, लक्ष्मी दमाई, जयराम भुल, डमरी भण्डारी, गङ्गाराम लुहार रहेका छन्। यी सबै कामदारहरू आफूले गरेको मेहनतको ज्याला पाउनुपर्छ भन्दै हार गुहार गरिरहेका छन्। तर गरिखाने वर्गको यो पीडा सम्बन्धित निकायले सुनेर पनि नसुने झैँ गरिरहेको छ। दर्शकहरू, देशका विभिन्न क्षेत्रमा काम गर्ने मजदुरहरूले यस्ता गुनासोहरू व्यापक रूपमा हामीलाई गरिसके पछाडि आजको कार्यक्रममा मजदुरहरूका यी समस्याहरूलाई हामीले विशेष प्राथमिकता दिएका हौँ र बैतडीमा पनि यही किसिमको समस्या धेरै कामदारहरूले मजदुरहरूले 14 महिनादेखि तलब पाएका छैनन्, आफूले काम गरेको ज्याला पाएका छैनन्। कल्पना समेत गर्न सकिन्न कि उनीहरूको यति बेला घर परिवार कसरी चलिरहेको होला, उनीहरूको चुलो कसरी बलिरहेको होला, यसतर्फ सम्बन्धित निकायले सोचेको अवस्था छैन। हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले एक पीडित मजदुर हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? सर, म जयराम बोल्दैछु सर। नमस्कार सर। हजुर जयरामजी, बताउनु होला, हामीले यहाँहरूले ज्याला नपाएको बारे रिपोर्ट प्रसारण गऱ्यौँ, आम दर्शक महानुभावहरूलाई देखाएका छौँ। के भनिरहेको छ सम्बन्धित निकायले? कहिलेदेखि तलब पाउनु भएको छैन? के भन्छ सम्बन्धित निकाय? सर, निकायहरू के भन्छन्, पहिला हामीलाई मतलब भेट भएको थियो, मतलब हाम्रो डी साहबसित उहाँले प्रक्रिया मिलाएर तलब खुवाइहाल्छु, ठिक छ तपाईँ डम्बरको ग्रुप हो, काम गर्दै रहनुहोस् भनेर भन्नुभयो। हजुर। अनि पछि मतलब 2.5 महिना जति पुगेको थियो। 2.5 महिना पुगेपछि तपाईँ अब त्यहाँ काम छैन, तपाईँ छोडिदिनुहोस् भन्यो। हजुर। छोडिदिनुहोस् भन्दाखेरि हामीले भन्यो सर हामीलाई चाहिँ तुरन्तै लगत्तै तलब हालिदिनु पर्यो हाम्रो। ठिक छ, हामी छोडिदिन्छौँ, हामी गरिब मान्छे अन्त झुरीमुजुर गरेर खाउँला कि चाहिँ लगत्तै तलब हालिदिनु पर्यो कि चाहिँ हामीलाई चाहिँ काम गर भन्ने आदेश दिनु पर्यो। हामी मजुरी गरी खाने मान्छे, हामीले जहाँलाई मजुरी गरेर खाने हो सर भनेर मतलब उहाँलाई हामीले कुरा राख्यौँ। सिडिओ कार्यालयमा पुग्यौँ। सिडिओ कार्यालयमा हामीले कुरा राख्दाखेरि प्रशासनमा उहाँले के भन्यो, के लगत्तै तलब हालिदिनु पर्यो सर कि चाहिँ हामीलाई मतलब काम गर भनेर आदेश दिनु पर्यो भनेको। उनले न हामीलाई काम गर भन्ने आदेश दियो, न चाहिँ मतलब सिडिओ कार्यालयमा, न चाहिँ हामीलाई लगत्तै 2.5 महिना तलब हालिदियो। हजुर। अनि पछि मतलब हामीले मतलब माननीय मतलब भण्डारीज्यूलाई भेटेर उहाँलाई कुरा राख्दाखेरि तपाईँ काम गर्दै रहनुहोस्, हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यू हुनुहुन्छ पठान सिंह बोहराज्यू, उहाँलाई हामी म पनि कुरा राखिदिन्छु, तपाईँ पनि कुरा राख्नु भनेर भन्यौँ। फेरि उहाँ 15 दिनपछि आए। 15 दिनपछि उहाँलाई हामीले आफ्नो दुःख पीडाको कुरा राख्यौँ। उहाँ मानेजीले भनिदियो कि यिनीहरू इमान्दार साथ काम गरिरहेका छन्, सुपरभाइजर भनेर साइडमा कहिले देखिया छैन, यिनीहरूले टाइम बाई टाइम काम गरिरहेका छ, जहाँलाई हामी काम गर्यो भेटाउँछु भनेर हाम्रो माननीय भण्डारीज्यूले भन्नुभयो। अनि पछि भौतिक पूर्वाधार मन्त्रीज्यू बोले प्रक्रिया मिलाएर तलब खोलिहाल्दा ठिक छ काम गर्दै रहनुहोस् भन्यो। हजुर, मन्त्रीज्यूले पनि भन्नुभयो काम गर्दै गर्नुहोस् भनेर भन्यो। भौतिक पूर्वाधार मन्त्री पठान मन्त्रीज्यूले भन्नुभयो। हजुर हजुर हजुर, मन्त्रीज्यूले जिम्मेदारी मान्छे, कुर्सीको अधिकारी मान्छे। हजुर। उहाँले भन्नुभयो के भनेपछि मतलब हामी ढुक्क भएर काम गर्दै रह्यौँ। वीरबच्च हामी 15-20 दिनमा आज फोन हान्यो उहाँलाई। उहाँले भन्नुभयो कि प्रक्रिया पहिला त रोड बोर्डको तलब खाँदो रहेछौ, त्यो हामीले पहिला थाहा पाइनँ। सर एकैछिन होल्डमा रहनु होला, एकैछिन होल्डमा रहनु होला जयरामजी। हामीसँग यति बेला जोडिनु भएको छ भौतिक पूर्वाधार कार्यालयका प्रमुख जगत प्रसाद जोशी, उहाँसँग कुराकानी गर्छौँ। जोशी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। ल धन्यवाद, भन्नु न। हजुर, सुन्दै हुनुहुन्छ मलाई? सुन्दै त छु, म यहाँ उसमा छु, ल भन्नु ल। हजुर, अब विशेष गरी बैतडीको पाटन पञ्चेश्वर सडक खण्डमा काम गर्दै आएका 12 जना लेन्थ वर्करहरूले 14 महिनादेखि तलब नपाएको गुनासो यति बेला गरिरहेका छन्। किन नपाएका हुन् सर? अब त्यो हामीले त्यसबारे हामी पनि केही जवाफ दिन सक्ने अवस्थामा छैनौँ होइन। हजुर, किन सर? किनभने उहाँलाई हामीले काम, हाम्रो अफिसले काम गराएको छैन। हाम्रो अफिसमा सर निरन्तर रूपमा ती मजदुरहरूले, ती लेन्थ वर्करहरूले काम गरिरहेका छन्, तर तपाईँले के पनि जवाफ दिनुभएको छ भने उहाँहरूले काम नै गर्नु भएको छैन, तथ्याङ्क कतै छैन भनेर भन्नुभएको छ। हामीले दृश्यमा देखाइरहेका छौँ ती मजदुरहरूले विगत लामो समयदेखि काम गरिरहेका छन्। उनीहरूको चुलो कसरी बलिरहेको होला, घर परिवार कसरी पालिरहेका होलान्, यसबारे केही सोच्न भ्याउनु भएको छ सर तपाईँले? अब मेरो कुरो सुनिदिनुहोस् न,
यो चुलो बल्न नबल्नको कुरो त अब कतिको बल्यो बलेन त्यसको जवाफदेही जिम्मेवारी व्यक्ति म होइन होइन। मैले त मेरो कार्यालयमा होइन मैले सर तपाईँले आफैले भन्नुभएको छ, तपाईँले किन भन्नुभयो त? तपाईँले भन्नुभयो कि उहाँहरूले कामै गर्नु भएको छैन भन्ने जवाफ तपाईँले दिनुभएको छ, दिनुभएको छैन भने भन्नुहोस्, त्यसको रेकर्ड हामीसँग छ सर। त्यही त भन्दैछु, हामीले कामै लगाएको छैन त उहाँले काम किन गर्ने भने? सर काम गरिरहनु भएको छ त उहाँहरूलाई किन गर्नु? मलाई सोध्दैन त, मैले गराएको छु, मैले त एपोइन्ट दिएको छु त उहाँलाई काम गर्नुहोस् भनेर। सर तपाईँहरू अन्तर्गत हो कि होइन यो सडकमा तपाईँहरूको जिम्मेवारी हुन्छ कि हुँदैन? उहाँको लोगो हेर्नुहोस् न, सडक विभाग भनेर लेखेको छ क्या, हामी अन्तर्गत होइन। तपाईँहरूसँग सम्बन्धित होइन सर यो? प्रदेश सरकार मातहत रहेको भौतिक पूर्वाधार कार्यालय हो त, भौतिक पूर्वाधार हो, तर लेन्थ वर्कर हाम्रो कार्यालय अन्तर्गत छैनन् के। यो सडक खण्ड तपाईँहरूको सडक खण्डमा काम गर्ने कर्मचारी सुन्नुहोस् न, हाम्रो सडक खण्डमा पनि काम गरेको छैन, हाम्रो सडक खण्डमा कामै छैन, काम गर्नु पर्दैन, किनभने त्यो हामीले गरिसकेको ठेक्का मेरो कुरा सुन्नुहोस् है पहिला तपाईँ। हजुर भन्नुहोस्। ठेक्का गरेका छौँ, निर्माण व्यवसायले त्यहाँ काम गर्दैछ, उसले पिच गर्दैछ, उसले पिच गरेर हामीलाई बुझाएको 1 वर्षमा पनि डिफेक्ट लायबिलिटी पिरियड भन्ने हुन्छ, उसैले मर्मत गर्नुपर्छ क्या। त्यही भएर त्यहाँ चाहिँ कसैले काम गर्नै पर्दैन हामीले काम गरेको सेक्सनमा। उहाँहरू अहिले 0 देखि 3 किलोमिटरमा सुन्नुहोस् न हजुर पहिला कुरा भन्नुहोस् अनि तपाईँलाई सहिलो होला। 0 देखि 3 किलोमिटर बिचमा चाहिँ उहाँहरू कहिले काहीँ त्यो सडक विभाग भनेर लेखेको चाहिँ त्यो लगाएर गएको देख्छु। त्यो 0 देखि 3 किलोमिटरसम्म सडक विभागले नै काम गरेका छ, हामीले 3 भन्दा अगाडि गरेका छौँ, त्यसमा ठेक्का गरेका छौँ, ठेकदारले गर्नुपर्छ। सुन्नुहोस् है मेरो कुरो, त्यो चाहिँ सुनिरहेका छौँ, बताउनुहोस् सुनिरहेका छौँ। त्यही त, अनि त्यो काम सम्पूर्ण ठेकदारले गर्ने हो, ठेकदारले काम सम्पन्न गरेको 1 वर्षसम्म पनि त्यसको मर्मत सम्भार सम्पूर्ण जिम्मेवारी ठेकदारको हुन्छ। 1 वर्षपछि मात्रै उसले हामीलाई ह्यान्डओभर गर्छ होइन। त्यो बिचमा हामीले अन्यथा थप खर्च केही पनि गर्न पाउँदैन। एउटा अरू कुरो, अब तपाईँहरू पहिला पृष्ठमा के भन्नुहोस् भने त्यो सडक विभाग अन्तर्गतको सडक थियो, प्रदेश सरकार गठन गरेपछि हामीलाई ह्यान्डओभर भयो त्यो सडक होइन। अनि सडकको साथीहरूले के भने यो लेन्थ वर्कर पनि तपाईँलाई चाहिँ दिइयो भनेर भन्नुभयो, उहाँहरू त्यहाँ काम गर्नुभयो। अनि हामीले चाहिँ के भने त्यो तिनीहरूको पैसा दिने हामीले होइन, सडक बोर्डले हो। कुरो भन्नु त, सडक बोर्डले सडक विभागलाई पैसा हालिदिन्छ। सर हामीले पनि तपाईँलाई पैसा दिनुहोस्, ज्याला दिनुहोस् भनेर भनेका छैनौँ नि, उहाँहरूले किन पाउनु भएन? तपाईँहरू सरकार राख्ने निकाय हो, प्रदेश सरकार मातहत आइसके पछाडि भौतिक पूर्वाधार कार्यालयमा यो जिम्मेवारी छ छैन त नि? मैले छैन भन्दैछु होइन, किनभने त्यो सडक हामी कहाँ आयो, त्यसपछि आएपछि पनि तिनको तलब पाटन डिभिजनले नै खुवाइरहेको थियो, हामी कहाँ आएन। सडक बोर्डले हामीलाई पैसा दिएन, किनभने प्रदेशलाई हाम्रो चाहिँ एमओयू भएको छैन, प्रदेशसँग हाम्रो सौदा छैन, कानुनले प्रदेशसँग दिन मिल्दैन भनिसकेपछि हामी कहाँ आएन त्यो, बुझ्नुभयो? होइन, पैसा उतैबाट दियो। सडक हामीले आउँदा पनि त्यसको 4-5 महिनासम्मको तलब उतैबाट खुवायो। त्यसपछि हामीले चाहिँ हाम्रो पोलिसी अन्तर्गत अहिले लेन्थ वर्कर राख्ने पनि नभइसकेको, प्रदेशले पनि त्यो पोलिसी ल्याइ नसकेको हुनाले हामीले उहाँहरूलाई न नियुक्ति थियो न हामी अन्तर्गत आए उहाँहरू। अनि सिडिओ साहबको हाम्रो छलफल भयो, हेर्नुहोस् है तपाईँहरू काम नगर्नुहोस्, यहाँ हामी कहाँ आएको पनि छैन, पोलिसी पनि भएको छैन, हामीले केही भन्न मिल्दैन, नगर्नुहोस् भने चाहिँ उहाँहरू के भन्नुहुन्छ भने हामीले त्यति राख्यो भने हामी पछि अरूलाई राख्नुहुन्न, हामीलाई नै राख्छ नि, हामी त जबरजस्ती जान्छौँ भन्नुहुन्छ, हामी नजानु। सर उहाँहरूलाई काम लगाउने सवालमा चाहिँ तपाईँ पन्छिन पाउनुहुन्न। उहाँलाई विशेष गरी भौतिक पूर्वाधार मन्त्रालयका मन्त्री जो पठान सिंह बोहरा हुनुहुन्छ, उहाँले समेत काम गर्दै जानुहोस् भन्ने किसिमको आश्वासन दिनुभएको छ। सर त्यतिकै ती मजदुरहरू त्यतिकै त्यो सडकमा काम गरिरहेका छैनन् सर, उहाँहरूले आश्वासन पाएका छन्, त्यस कारणले उहाँहरू काम गरिरहनु भएको छ। एकैछिन होल्डमा रहनु होला, मजदुरहरूसँग हामी थप बुझ्छौँ यसबारे। एकैछिन होल्डमा रहनु होला जयराम सर, एकैछिन होल्डमा रहनु होला, कुरा क्लियर गरौँ सर, एकैछिन होल्डमा रहनु होला, कुरा क्लियर गरौँ। दर्शक उहाँले हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ यति बेला। जयरामजी सुन्दै हुनुहुन्छ? हजुर हजुर सुनिरहेको छु सर। उहाँले हजुर हामीलाई स्यान खोलाबाट गाडीमा हालेर लिए, उहाँ डी साहबले हुनुहुन्थ्यो। हजुर डी साहबले गाडीमा हाल्दाखेरि हाम्रो परिचय दियो, उहाँले भन्नुभयो म मतलब डम्बर सुपरभाइजरको ग्रुप हो भने हो सर, ठिक छ म हाकिम हो, म तलब खुवाउँछु, काम गर्दै रहनुहोस् भनेर उहाँले प्रत्यक्ष भन्नुभयो सर हामीलाई। सर उहाँले पनि भन्नुभयो यो जगत बहादुर जोशी जोसँग अहिले भर्खरै हामीले कुराकानी गर्यौँ, डी साहबले बोल्नुहुन्छ उहाँलाई उहाँको झुटा म स्पष्टीकरण गर्छु सर। यहाँ हाम्रो ठाकुर मन्दिरमा हाम्रो माननीय भण्डारीज्यूसित आयौँ हामी, कृपया टिमका साथीहरू एकपटक फेरि उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुहोला, उहाँसँग यसको जवाफ लिएरै छाड्नुपर्ने हुन्छ। जयरामजी हामी कोसिस गरिरहेका छौँ, उहाँले हाम्रो टेलिफोन सम्पर्क यति बेला काटिदिनु भएको छ, उहाँसँग यो जवाफ लिएरै छोड्छौँ। उहाँले बताएअनुसार तपाईँहरूलाई काम गर्न भनेर भनिएको पनि छैन, तपाईँहरू त्यो कार्यालय अन्तर्गत पनि होइन भनेर भनिएको छ, तपाईँहरू लेन्थ वर्कर त्यो कार्यालयसँग कुनै सरोकार रहँदैन। एकछिन सर मेरो कुरा सुनिदिनुहोस् नि त। हजुर
उहाँले मतलब हामीलाई के भन्यो भने चाहिँ त्यो रोड सडक मतलब हस्तान्तरण गर्दा पूर्व हामीलाई के भने तिमीलाई रातो भोटो दिएको छ, हामी चाहिँ हरियो भोटो दिन्छु, तिमीले मतलब 3 लाख रुपियाँको तिम्रो जीवन बिमा भरिएको छ, तिमीलाई 10 लाखको प्रोसेस चलाउँछौ हामी, तपाईँ अब ढुक्क भएर काम गर्ने है भनेर हाम्रो त्यही सडक विभागमा उहाँले भन्नुभएको थियो डी साहब जगत जोड सरले। उहाँले अहिले हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ, उहाँ अहिले फोन उठाइरहनु भएको छ। टेलिफोन नम्बर काट्छन् सर, झुटा बोल्ने मान्छे कतिसम्म टेक्ला सर, हामीले पनि यत्रो पीडा सहिरहेका छौँ। ठिक छ जयरामजी, होल्डमा रहनु होला। हामीले यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ भौतिक पूर्वाधार मन्त्री जो सुदूरपश्चिम प्रदेशका हुनुहुन्छ पठान सिंह बोहरा, उहाँलाई हामीले सम्पर्कमा ल्याएका छौँ। मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब यहाँसँग निरन्तर रूपमा कुराकानी भइ नै रहेको छ हाम्रो, विशेष गरी विभिन्न विषयलाई लिएर। आजको विषय रहेको छ बैतडीको पाटन पञ्चेश्वर सडक खण्डमा काम गर्दै आइरहेका 12 जना लेन्थ वर्करहरूले 14 महिनादेखि तलब पाएन भन्ने गुनासो गरिरहेका छन्। मजदुरहरू यति बेला हामीसँग प्रत्यक्ष लाइनमा पनि हुनुहुन्छ, हजुरलाई पनि उहाँहरूले भेटघाट गर्नुभएको रहेछ र मन्त्रीज्यूले पनि विशेष गरी काम गर्दै जानुस् भन्ने किसिमको आश्वासन दिनुभएको रहेछ भन्ने किसिमको जानकारी ती मजदुरहरूबाट प्राप्त भएको छ। के हो सर यसबारे बताइदिनुहोस् त। पाटन पञ्चेश्वर सडकमा जरुर पनि पहिलादेखि काम गरिरहेका मानिसहरूको त्यो चाहिँ हामीसँग पनि रिपोर्ट आएको हो। हजुर। ती मानिसहरूले मसँग पनि भेट गरेको छ हैन। हजुर। त्यो चाहिँ सङ्घीय सरकारबाट हस्तान्तरण हुँदाखेरि हजुर ती मानिसहरूको लिस्ट चाहिँ हाम्रो पूर्वाधार विकास कार्यालयलाई पठाएको छ। हजुर। अब उहाँहरूको चाहिँ त्यो नियुक्ति चाहिँ करारको नियुक्ति चाहिँ होइन। हजुर। उहाँहरूलाई चाहिँ डेली बेजमा राखिएको रहेछ। हजुर। र त्यतिखेर उहाँहरूको पारिश्रमिकको भुक्तानी फेरि अर्कै संस्थाको माध्यमबाट त्यो उपलब्ध गराइएको रहेछ। हजुर। हो, त्यस कारणले गर्दाखेरि अब त्यसको सडक त हामी कहाँ आयो, जनशक्तिका बारेमा र उनको चाहिँ त्यो पारिश्रमिक भुक्तानी गर्ने र काममा लगाउने विषयमा चाहिँ केही चाहिँ कानुनी अडचनहरू समस्याहरू देखिए। हजुर। अब अहिले पनि हाम्रो त्यो सडकमा ठेक्काको कामहरू भइरहेको छ। त्यो सडक चाहिँ बनिसकेपछि हामीले त्यो सडकमा त्यस्तो कामदारहरू हामीले राख्न सक्छौँ, हामीले राख्नु पनि पर्छ र बरु चाहिँ ती मानिसहरूलाई हामीले फेरि त्यो सडकमा काम उहाँहरूलाई नै काममा लगाउने गरी हामी चाहिँ त्यो गर्न सक्छौँ। तर मन्त्रीज्यू हेर्नुहोस् न, यो त अब तपाईँहरूले गर्न सक्ने कुरा भयो, तर 14 महिना ती मजदुरहरूले काम गरिसके, श्रम गरिसके, कर्म गरिसके भने त्यसको ज्याला कहाँबाट पाउने उहाँहरूले? अब प्रश्न त यहाँनिर रह्यो नि मन्त्रीज्यू, होइन? समस्या हो हाम्रो। कि त तपाईँहरूले कानुनी अडचनले रोकेको थियो भने तपाईँहरूले त्यति बेला नै उहाँहरूलाई काम रोकिदिनुहोस्, नगर्नुहोस्, यसरी काम तपाईँहरूले आफै मनोमानी ढङ्गले गऱ्यो भने तलब सुविधा ज्याला पाउनुहुन्न भनेर उहाँहरूलाई क्लियरली भनिदिएको भए हुन्थ्यो। त्यही समयमा उहाँहरू निरन्तर 14 महिनासम्म काम गर्नुभयो, आश्वासन मात्रै पाउनुभयो, तर अहिले ज्याला पाउनु भएन भने यसको अर्थ त के भयो सर? होइन, हामीले भनिसकेका छौँ। हाम्रो भौतिक के अरे पूर्वाधार विकास कार्यालय बैतडीले हामी सक्दैनौँ भनेर चाहिँ भनिसकेको अवस्था हो। त्यसपछि पनि उहाँहरूले चाहिँ हामीसँग त्यो माग राखिराख्नु भयो। हजुर। हामीले कानुनी हिसाबले अरू कुनै जे प्रक्रिया पनि हुन्छ त्यो प्रक्रियाबाट हामी चाहिँ कोसिस गर्छौँ, सकिन्छ कि भनेर हामीले चाहिँ सहानुभूति राखेकै हो उहाँहरूप्रति। अहिले पनि मेरो चाहिँ व्यक्तिगत रूपले संस्थागत रूपले उहाँहरूप्रति मेरो फेरि पनि सहानुभूति छ, तर गर्ने कहाँबाट कसरी गर्ने भन्ने चाहिँ त्यो समस्या कानुनी समस्या चाहिँ रह्यो। सर, अब यो सङ्घीय सरकारबाट दायित्व प्रदेश सरकारमा सर्दा मजदुरहरूको गरेको श्रम पनि हराउँछ र मन्त्रीज्यू? होइन, त्यो त हराउने कुरा भएन, हराउनु हुँदैन भन्ने यो त उदाहरण त्यही देखियो त। त्यो त भयो नै, तर एउटा कुरा तपाईँले सञ्चार माध्यमका साथीहरूले पनि के कुरा बुझिदिनु पर्यो भने त्यो चाहिँ सडकको काम त निर्माण अहिले जारी छ होइन। त्यो सडक निर्माण भइसकेपछि, त्यो निर्माण कामको सम्पन्न भएपछि न त्यो काम गर्नका निम्ति मान्छेको आवश्यकता पर्ने हो। हजुर। तर अब त्यो कुन हिसाबले सुरुमा चाहिँ नियुक्त गरियो ती मानिसहरूलाई, कामदारहरूलाई होइन, अब त्यो एउटा चाहिँ छुट्टै चाहिँ विषय भयो। तर हेर्नुहोस् न मन्त्रीज्यू, अब यसरी ज्याला मार्नुपर्छ, त्यसपछि चाहिँ नजर अन्दाज गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन।
अब यो उदाहरण त यस्तै देखियो किनभने उहाँहरूले 14 महिनादेखि तलब पाउनु भएको छैन। कानुनी बाधा अडचनहरू होलान्, त्यो आफ्नो ठाउँमा छ, तर त्यो कानुनी बाधा अडचनको मारमा जसले निरन्तर रूपमा 14 महिनासम्म काम गरे ती मजदुरहरू पर्नुपर्ने यो कस्तो विडम्बना त। उनीहरू यति बेला भोकै छन्, हार गुहार गरिरहेका छन्, आफूले काम गरेको कर्म गरेको पैसा पाउनुपर्छ भन्दै विभिन्न निकायमा धाइरहेका छन्। यो त ठिक भएन मन्त्रीज्यू, होइन? उहाँहरूको समस्या मात्र होइन, तपाईँलाई म एउटा जानकारी पनि गराउँछु। हजुर, तपाईँले त पाटन पञ्चेश्वर सडकको मात्रै कुरा गर्नुभयो। यहाँ अछाममा पनि चाहिँ जो आरएनजी भनेर चाहिँ राखिएको थियो, जगलधुरामा छ, बैतडीमा छ, उता के अरे अछाममा विभिन्न जिल्लाहरूमा यस्तो कामदारहरू छन्। हजुर, त्यसको चाहिँ ज्याला पहिला सुरुमा हाम्रो संघीयता लागू भइसकेपछि, प्रदेशको संरचना बनिसकेपछि हाम्रो पूर्वाधार विकास कार्यालय मार्फत गयो। त्यसपछि अर्को वर्ष चाहिँ गएको वर्ष सिधै स्थानीयलाई उपलब्ध गराइयो संघीय सरकारबाट। हजुर, अहिले त्यसमा बजेट नै छैन, त्यो शीर्षकमा अथवा त्यसरी बजेटको व्यवस्था नै गरेको छैन। अहिले प्रदेश सरकारलाई उहाँहरूले भनिराख्नु भएको छ विभिन्न जिल्लाहरूबाट अब हामीसँग त्यो त स्रोत त छैन, हेर्नुहोस्, होइन? त्यसको विधि पनि बन्न सकेको छैन। भोलि हामी सबै जिल्लाहरूमा चाहिने हाम्रा चाहिँ जो निर्माण सञ्चालनमा छन् सडकहरू, यी सम्पन्न भइसकेपछि हामीलाई चाहिँ त्यस्तो रोडहरू सरसफाइ गर्ने, होइन, त्यो मेन्टेनेन्स गर्नका निम्ति जनशक्ति चाहिन्छ नै, कामदार चाहिन्छ नै। त्यसका निम्ति हामीले एउटा विधि बनाएर अगाडि बढ्छौँ। सर, तपाईहरु प्रदेश सरकारले त कानुनले रोक्यो नै, ठिक छ, तर यति बेला म पीडित मजदुरको आवाज तपाईँलाई सुनाउँछु, जसलाई तपाईँले पनि आश्वासन दिनुभएको भनेर उहाँले बताउनु भएको छ। जयरामजी सुन्दै हुनुहुन्छ? हजुर हजुर, यति बेला हामीलाई डिभिजनबाट हस्तान्तरण हुने बित्तिकै हजुर हस्तान्तरण भएको मतलब वैशाखमा भयो, जेठ असारको तलब हामीले पाएनौँ। हजुर, सडकमा चाहिँ तलब आइरहेको छ। अनि मतलब उहाँले भन्यो कि हामीले त त्यतिकै दिन मिल्दैन, तपाईँलाई हामीले वैशाखमा हस्तान्तरण गरिसक्यो प्रदेश सरकारलाई। त्यो चाहिँ अब तपाईँको पूर्वाधार मतलब डी साहबलाई भनेर रोड बोर्डबाट कागज बनाएर ल्याउनु पर्यो भन्यो। हाम्रै मतलब जगत जोशी सर गएर मतलब रोड बोर्डबाट 10 लाखको कागज बनाएर सडकलाई बुझायो। सडकले जेठ असारको तलब गइयो। अनि पछि साउन भदौ असोज 15 गतेसम्म उहाँले तलब खुवाउने मतलब सोच राखेर मतलब हामीलाई 2.5 महिना तलब दिन्छु भनेर भन्यो। 2.5 महिना तलब बढेको खुवायो। उहाँले लेखेको परिपत्र कस्तो छ भने चाहिँ लामो समयदेखि 2069 देखि काम गर्दै आएको, लामो समयदेखि काम गरेर करार सुविधा पाए खाए आएको मान्छे, यिनीहरूलाई यो गए सालको असोजसम्मको लगत्तै तलब हाल्नु उही पछि यिनीलाई करार सुविधा महिनाको तलब प्रक्रिया मिलाएको भन्ने परिपत्र मतलब प्रदेश सरकारलाई बुझाएको छ। प्रदेश सरकारको प्रतिलिपि हामीसित पनि छ सर, त्यो हजुरकै नै टिभीमा हालिदिएको थियो पहिला मैले। त्यो प्रतिलिपिलाई उहाँले परिपत्र मतलब पुरै पढेर मतलब अनुभव गरिदिनु भएको छ। पाटन मतलब भेट्नुभयो उहाँलाई, हामीले माला चलायौँ, माला पहिनायौँ, उहाँलाई हाम्रो दुःख पीडाका कुरा भन्यौँ। यति लामो समयदेखि हामीले करार सुविधा खाएको सर, हामीलाई चाहिँ कुन तरिकाले हामीलाई चाहिँ मतलब रोजीरोटी पाउने हो, नेपालमा मतलब सरकारले रोजीरोटी दिने, बेतललाई मतलब बेरोजगारलाई रोजगार दिनको भन्छन्। हामीले 10औं वर्षसम्म सेवा गरिरहेका मान्छे, कच्ची बाटोमा। ठीक छ मन्त्रीज्यू, सुन्दै हुनुहुन्छ? सुन्दैछु म। हजुर, अब अन्तिममा अब यो समस्या तपाईँले सुन्नुभयो, उहाँहरूको समस्या सुन्नुभयो, हाम्रो व्यवस्था गरिदिनु पर्यो भनेर उहाँलाई हामीले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भन्दाखेरि उहाँले ठिक छ तपाईँले भन्नुभएको रहेछ, मन्त्रीज्यूलाई पनि जानकारी छ। मन्त्रीज्यू, अब अन्तिममा जस्तो अब उहाँहरूको समस्या कसरी सम्बोधन हुन्छ, ज्याला दिने निकायको हो, 14 महिना उहाँहरूले काम गर्नुभएको छ, यसको समस्या समाधान कसरी हुन्छ अन्तिममा यो बताइदिनुहोस् त मन्त्रीज्यू। मैले अघि पनि भने उहाँहरूप्रति मेरो सहानुभूति छ। हजुर, हाम्रो मन्त्रालय सरकारको पनि सहानुभूति छ। मैले उहाँहरूलाई भेट्दा पनि के भनेको भने त्यो मन्त्रालयमा आइपुगेको थिएन। मैले बैतडी पाटनमा पुग्दाखेरि त्यो चाहिँ उहाँहरूले जानकारी गराउनु भएको थियो। हजुर, ठिक छ, यसमा चाहिँ मैले के गर्न सक्छु यसका बारेमा विस्तृत रूपमा बुझिसकेपछि मैले चाहिँ केही जवाब दिन सक्छु भनेर चाहिँ मैले भनेको थिएँ। हजुर, उहाँले चाहिँ करारको भनेर भन्नुभयो, करारको नियुक्ति होइन त्यो पहिलो कुरा त। हजुर, त्यसैले त्यसपछि पनि हामीले चाहिँ मन्त्रालयमा छलफल गऱ्यौँ। हाम्रो चाहिँ त्यहाँको डी आएको बेला पनि जगतजीलाई पनि राखेर चाहिँ छलफल गऱ्यौँ, तर त्यसको चाहिँ हामीले एउटा निष्कर्ष चाहिँ बनाउन सक्ने अवस्था अहिले पनि बनेको छैन। हजुर, त्यसैले फेरि पनि हामी एउटा चाहिँ अब के एउटा विधि बनाउन सकिन्छ। पाटन पञ्चेश्वर सडकमा काम गर्ने कामदारहरूका निम्ति मात्र होइन, प्रदेशभरि यस्तो चाहिँ सडकहरूमा काम गर्ने
कामदारहरूका निम्ति एउटा नीति बनाएर एउटा कार्यविधि बनाएर हामीले चाहिँ जानुपर्छ भन्ने चाहिँ सोचाइ हाम्रो छ। हामी त्यो मन्त्रीज्यू अब यो कानुनी बाधा अर्जन भविष्यमै बनाउँछौँ हामी त्यो। ठिक छ, कानुनी बाधा अर्जन जे जस्तो हो जहाँ नमिलेको हो त्यो कुरालाई मिलाएर यी मजदुरहरूको समस्या सम्बोधनमा तपाईँ केन्द्रित भइदिनु होला। हामी यही आग्रह गर्न चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी मजदुरहरूको पक्षमा रहेर आजको कार्यक्रम हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। देशका विभिन्न स्थानबाट विभिन्न क्षेत्रमा काम गर्ने मजदुरहरूले आफूले काम गरेको, कर्म गरेको, मेहनत गरेको, परिश्रम गरेको ज्याला नपाएको बारे हामीलाई थुप्रै व्याप्त रूपमा गुनासो आइसके पछाडि आज हामीले मजदुरका पक्षमा यहाँहरू समक्ष कार्यक्रम प्रस्तुत गरेका छौँ र आगामी दिनमा यी विषयलाई फेरि पनि फलो गर्नेछौँ, उजागर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 166011 2424, एन्सल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।